ल हामी इन्डिभिजुअल गफ गर्दै गरौँ के यो मात्रै भयो मोटिभेसन ल अहिले हुँदै गरोस् आफै फ्याट्टा आउँछ कि के थाहा प्रेरित व्यक्तित्व को एकदम प्रेरणा भएको एकदम दिल से केही गर्नको लागि प्रेरणा भएको को हुन्छ हात उठाउनु त अनि फेरि आफूलाई अवमूल्यन चाहिँ नगर्नु है उठाउनु दिल से त्यो के म त कहाँ सक्छु र म त खत्तम म त युजर भन्ने होइन नि मलाई सक्दिनँ छुट्टै कुरो हो तर प्रेरणा कोमा छ याद गर्नु त हात राख्नु मोटिभेसनै नभएको हात उठाउनु ल मोटिभेसनै नभएको हात उठाउनु त मोटिभेसन नभएको साथीहरू उठाउनु न एकदम मलाई केही प्रेरणा आउँदैन मलाई केही गर्नु नि छैन म केही हुनु नि छैन मलाई यो लेना नदेन यो झन्झट यो झ्याउ यो के कचर कचर पचर पचर सिकाइरह्यो मलाई जिन्दगी भन्ने साथीहरू हेर्नु त हात उठाउनु त एकजना दुईजना तीनजना अरू राख्नु अब मलाई मोटिभेसनको विषयमा अलिकति बहस गर्न पाए मोटिभेसन बुझ्थेँ र मोटिभेटेड हुनको लागि प्रेरित हुन्थे मलाई प्रेरणाको लागि प्रेरणा चाहिएको छ भन्ने साथीहरू हात उठाउनु त ल ओके राख्नु मैले हात उठाउन लागेको एउटा मात्रै उद्देश्य छ कि मैले विषय प्रवेश गर्नलाई अलिकति सपोर्ट खोजेँ ल प्रेरणा भन्ने बित्तिकै कुनै पनि कुरा गर्न कुनै पनि कुरा हुन कुनै पनि कुराको प्लान व्यवस्थापन गर्नको लागि हामीले रोज्ने एउटा फ्याक्टर जसले चाहिँ हरकत एक्ट अथवा व्यवहार गर्न एकदम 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 सही र असल तरिकाले त्यसलाई बुस्ट गर्नको लागि प्रेरणादायी सहयोग सिद्ध साबित हुने फ्याक्टरहरू हो ल मोटिभेसनका धेरै आधारहरू छन् कुनै मान्छेका आधारभूत मोटिभेसन भनेको यता ध्यान दिनु है आधारभूत प्रेरणा भनेको विशेषतः घाँस बाँस कपास प्याज सेक्स है स्वास्थ्य शिक्षाहरू त्यो चाहिँ मोटिभेसनलाई प्रेरित फ्याक्टरहरू है तपाईहरू एउटा बेसिक मोटिभेसन सकेर है अब अघिल्लो तर्फ अलि व्यवहारिक अलि सामूहिक अलि सामिप्यता अलि शक्ति केन्द्रित कोही चाहिँ सहकार्य केन्द्रित कोही चाहिँ प्राप्ति केन्द्रित कोही चाहिँ पावर है ममा के हैन मलाई चाहिएको छ जस्तै नेताहरू पावर शक्ति यति महत्त्वपूर्ण फ्याक्टर हो तपाईलाई त्यो शक्तिको अन्दाजै छैन खास त तपाईले नि आफ्नो शक्तिलाई मिसयुज गर्न रेडी हुनुहुन्छ गराइ नि छ नेताहरूले धेरै नेताहरूले आफ्नो शक्तिलाई मिसयुज गर्छन् मिसयुज नगरिकन उनीहरू शक्ति सन्तुलन गर्न सक्ने क्षमता हुँदैन त्यसकारण उनीहरू मिसयुज गर्छन् त्यो कुरा उनीहरूलाई स्पष्ट थाहा छ त्यस्तै कतिपय केसमा तपाईले नि आफ्नो शक्ति मिसयुज गरेको छ जस्तै तपाई बुवाको लागि शक्ति हो भन्ने कुरा थाहा छ म मेरो बुवाको लागि प्रेरणा हो त्यसकारण त म मिसयुज गर्छु मेरो प्रेरणा मेरो बुवालाई मैले मेरो शक्ति मिसयुज गरेपछि मैले मेरो बुवाले भने मान्छन् म मर्दिन्छु भनेपछि तपाईको त्यो एउटा पावर छ क्या मृत्युको लागि तिम्रो लागि म महत्त्वपूर्ण हो बाउ म मर्दैछु हेर यो महत्त्वपूर्ण मान्छे मर्दैछ हेर्नु त शक्ति मिसयुज गरेर तपाईलाई त एउटा शक्ति पाएको छ नि त कि छोरो र अभिन्न अङ्ग पावरमा राख्दैछ जस्तै हजुरबाको प्यारो हुनुहुन्छ भने पनि छोरोलाई बढी नाटक नदेखाए छोरा नातिलाई मेरो नातिले त धेरै गर्दैछस् कि क्या हो हजुरआमाले हजुरबाले हेर्नु त हजुरआमा मार्फत तपाईँले शक्तिलाई मिसयुज गरेको याद गर्नु है तपाईँको शक्ति के हो कति हो भन्ने कुरा तपाईँलाई थाहा छैन तपाईँ अन्दाज पनि गर्न सक्नुहुन्न तर तपाईँको परिवारलाई थाहा छ मेरो छोरो कति हाम्रा लागि शक्तिशाली हो र ऊ आफ्नो लागि शक्तिशाली हो भन्ने कुरा उसले जाने हुँदैन त्यसको मिसयुज हुन्छ त्यसको लागि प्रेरित हुन्छ त्यो भित्रैबाट आउँछ क्या प्रेरणा त्यसकारण मोटिभेसन चिन्न सकिएन भने त्यो मोटिभेसनले गलत तरिकाले प्रयोग गर्छ सुसाइड बम हान्न पनि प्रेरणै चाहिन्छ कोही छातीमा बम राखेर रिमोट थिच्न कोही पनि सक्दैन जबसम्म प्रेरणा आउँदैन याद गर्नु है पहिला जनयुद्ध सकिसकेपछि हामी केही साथीहरू जुन युद्धमा लागेका साथीहरूलाई केही मानसिक पक्षमा प्रब्लमहरू भए धेरैलाई भए त्यही अन्तर्गत केही साथीहरूले भन्नुहुन्थ्यो म जतिखेरै रेडी थिएँ कि मलाई छातीमा मलाई पेटी बाँधाएर पठाइयोस् र म बुडुङ्ग पड्किनको लागि थिएँ त्यति देश र जनताको लागि मैले सोचेको थिएँ मेरो मोटिभेसन हेर्नु त है तपाईहरुको नि मध्ये कति सुसाइड एटेम्प गर्नुभयो त्यही प्रेरणाले कि मेरो बाँच्न जरुरी छैन तर त्यो प्रेरणा गलत प्रेरणा थियो हो कोही प्रेरणाले कहाँ पुगिरहेका छन्
हाम्रो हिरोको बाबा कहाँ पुगिसक्नु भएको छ, तपाईँको बाबाको प्रेरणाले हेर्नु त। तपाईँको बुवा वाह हुनुहुन्छ, कति प्रेरित व्यक्तित्व। तपाईँको बाबाको समाजमा कत्रो बाफ रे यार, क्या बाबा, यो त तपाईँ आफै बाबादेखि प्रेरित हुनुहुन्छ नि। तपाईँको समाजले कत्रो तपाईँको प्रायः तपाईँको सबैको है, मैले आर्थिक पक्ष मात्रै जोड दिन खोजेन, हरेक कुराले पनि कतिपय केसमा तपाईँ पनि मोटिभेसनको फ्याक्टर हुन्थ्यो। आहा वाह उहाँ यार क्या मजाको, कति मजाको मान्छे। तपाईँ आफै कसैको प्रेरणाको लागि स्रोत हुनुहुन्थ्यो है। तपाईँहरूले गरेको कार्य, उहाँले कम राम्रो काम गर्नुभएको छ, उहाँले विगतमा गरेको राम्रो कामलाई लिएर अहिले पछुताउनु भएको छ कि मलाई सामान्य कमजोरीले गर्दा किन म रियाब आउनु पर्यो भनेर। त्यति प्रेरणाको खानी हो उहाँहरू। तर हेर्नु त मोटिभेसनलाई गलत तरिकाले प्रयोग गर्ने चाहिँ कसरी चुकिन्छ। हाम्रो दिप भाइ कति मजाको भाइ कि ऊ त नेपाली विद्यार्थी जगतको सबभन्दा प्रेरणाको स्रोत हो। मान्छे अमेरिकाबाट त्यो स्कलरसिप पाइसकेपछि नेपाल फर्केर पढ्दैन भने मान्छेले अब दोहोरो इन्ट्री पाउँदैन। उहाँ जतिखेर जानु पनि पाउनुहुन्छ, त्यति राम्रो स्कलरसिप पाउनुभएको छ त्यति राम्रो युनिभर्सिटीमा। तर त्यो प्रेरणाको उहाँ स्रोत हो र पनि उहाँले त्यो प्रेरणाको कुरो त्यो माइकको यो कुत्ते लोगले चुडा लाने कुकुर धेरै इन्ट्री गरेर यसलाई अलिक साइड लाउनु पर्छ क्या बुझ्दै। प्रेरणाको स्रोत हो र पनि त्यो प्रेरणालाई मिसयुज गरिदिनु भयो। साँच्ची नै चुडाल चाहिँ यो त्यस कारण यसलाई अहिले लखेटिहाल्नु क्या मैले भने उठाएर त मात्रै लानु। क्यामेराको त्यो माया छ आफूलाई, मोबाइलमा मोटिभेसन छ क्या, च्याप्पस मात्रै लानु टोक्छ ए ल लानु। उठाएर त मात्रै लानु, क्यामेराको त्यो माया छ आफूलाई, मोबाइलमा मोटिभेसन छ। ल बस्नु भयो, कुकुर गयो फेरि चुडाल्यो भने अझै माया बढ्छ के गर्ने भने। र याद गर्नु है, प्रेरणा भनेको तपाईँले गर्ने कार्यको लागि अझै स्फूर्तिका साथ छिट्टो छरितो सजिलो एकदमै सकेसम्म कम समय या खर्चमा धेरै भन्दा धेरै उत्पादनमुखी सेवामुखी र त्यसले चाहिँ तपाईँको जिन्दगीमा प्रगतिमुखी उन्मुख गराउनको लागि आवश्यक पर्ने तत्त्वहरू हुन्, त्यसलाई मोटिभेसन भन्छ। ल त्यो तपाईँले अहिलेसम्म पाएका मोटिभेसनहरूमा तपाईँले गरेको त्यो लक्ष्यहरू याद गरेको छ कि छैन? कुन लक्ष्यको लागि तपाईँ मोटिभेटेड हुनुहुन्थ्यो भनेर? लक्ष्य के थियो? क्रिकेटर बन्ने। किन हेर्नु त मोटिभेसन डाउन भएको? एउटा असल क्रिकेटर बन्न तपाईँ पनि उयो हो, भेस्पाकर पनि उयो, तपाईँको त दोस्त पनि हुनुहुन्थ्यो, के नाम? सन्दीप जोरा, ऊ पनि उयो। तर तपाईँको मोटिभेसन कसरी डाउन भयो? तपाईँ सम्भवतः तपाईँ आफ्नो फिल्डबाट आउट हुनुभयो अथवा तपाईँ फस्नुभयो विभिन्न कारणमा, केटाहरू आफ्नो वेमा हिँडे। मोटिभेसन आइसकेपछि ट्यालेन्सीको लागि सपोर्ट हुन्छ। ट्यालेन्ट छैन भने अनेक गरेर भयो नि त्यो ट्यालेन्ट भरै छोड्छ, बिल्डअप गर्न सक्छ। फ्यामिली सपोर्ट तपाईँको नहुन सक्ला र यो शब्द तपाईँको फ्यामिली सुन्यो भने कति चित्त दुखाउला। यी आमा अझै त्यो फ्यामिली सपोर्ट छैन भन्छन्। क्रिकेटको लागि हुनसक्छ है, अथवा तपाईँले स्टडी र क्रिकेटलाई राम्रोसँग लग्दै भयो नि त हुन्थ्यो नि। त्यो गलत बुझायो परिवारले, त्यसमा फेरि क्रिकेटमा चुक्यो भने यसको स्टडी बर्बाद हुन्छ भन्ने सोचे। तर तपाईँले दुइटै चुकाइदिनु भयो, चित्त दुख्ला, सत्य हो। याद गर्नु त नै, चित्त दुखे पनि त तपाईँ स्टडीमा त बेस्ट गर्न सक्नुहुन्थ्यो नि। हो यसरी नै त फ्लेक्सिबल भइएन त। मेरो एउटा वे थियो, अब म जान्दिनँ, मेरो भएन, सिधै कट भयो क्या। वे छ यता फर्किन, यता पनि जाउँला, यता फर्किन, यता पनि जाउँला नि त। यो त वाइडली हेर्नु पर्थ्यो खासमा, यहीँ अझ फर्की तलमा सब हेर्नु पर्थ्यो। तपाईँ सीमितमा हेर्नुभयो, यो कट अफ गराइदियो परिवारले। धेरै क्रिकेट नखेल्दै त पढाइ बिग्रेला भन्दै, ल ठिक छ क्रिकेट खेल्दैन भने पढाइ पनि खेल्दिनँ भन्ने हो। कसको? तपाईँले एउटा कुरालाई चाहिँ एउटा वेमा लाने, अरू सबै भेराइटी चेन्ज गर्ने। एउटा चाहिँ प्रेरणाको स्रोत बन्ने मुख्य
अरू सहायक र अन्य चाहिँ म हेर्नु न मान्नु न म पेन्टिङ पनि गर्छु तपाईँलाई थाहा छ कि छैन गिटार पनि ठिकै बजाउँछु गीत पनि गाउँछु उस्तै पनि डान्स पनि गर्छु छोरोलाई एकदम यति ट्यालेन्ट बनाउँछु खानामा मिठो बनाएरै छोड्छु म कुनै पनि मान्छे आयो भने तिनीहरूलाई सपोर्ट पनि गर्न सक्छु रिसमा म एक नम्बर हो फेरि हेर्न नि अर्को फ्याक्टरमा स्किल लगभग सबै छ ग्राफिक म दामी गर्छु ग्राफिक डिजाइन भयो एडिटिङ मेरो भिडियोमा आफै गर्छु क्यामेरा टेक्निकल रूपमा नि म बेस्ट छु है उस्तैको परिस्थितिमा हामी उसमा नि सुत्या छौँ कुखुराखोर पनि सुत्या राजाले नि उस्तै परिस्थितिमा भेट्न गइन्छ जय सरकार सकिन्छ भनेको किन हामी सबैतिर ठिकै छौँ एउटामा चाहिँ बेस्ट छौँ त एउटामा त खत्रै छौँ नि तपाईँले तपाईँको मोटिभेसन फ्याक्टर चाहिँ जगाउने बित्तिकै तपाईँलाई त आइडिया त चुड्कीमा फुर्छ किन मान्छे होइन र मान्छेलाई अब होइन आफ्नो एउटा एम हुन्छ होइन त्यति यसमा पढाइ पनि नराम्रो भएको होइन त्यसमा एसएलसी भर्खर विद्यार्थी राम्रै मार्क्स आयो त्यसपछि पनि छुटाउनु पर्ने कारण थिएन नि त मैले फ्यामिली ब्लेम गरेँ होइन तर सुन्नु न क्रिकेट मात्रैमा क्रेजी हुनु पऱ्यो स्टडी छोडेपछि परिवारले नि यो पछि गएर मूर्ख हुँदैन यति भन्दिनँ भनेपछि त्यति भन्दै हुन् कि याद गर्नु है अब मोटिभेसन भन्ने बित्तिकै अब व्यक्तिगतमा हामी सिङ्गल क्लासमा गरौँ न किन सबै कुरा यहाँ सुनाउनु ल अलिकति प्रेरणामै जाउँ मोटिभेसन भन्ने बित्तिकै तपाईँको लक्ष्य तपाईँको उद्देश्य तपाईँको गोल के हो भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ याद गर्नु है त्यसको भन्दैमा हाम्रो एउटा एक्स भाइ छ नि एउटा एक्स त्यो भाइको जस्तो फेरि बेलुन चाहिँ हेलिकप्टरमा प्लेनमा फिट गरेर फ्युल सक्यो भने पनि त्यो पम्पिङद्वारा पुचु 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 पम्पिङद्वारा म प्लेन चलाउँछु भन्ने प्रकारको मोटिभेसन पनि मेनीको फेरि त्यो भन्न खोजे होइन फेरि तर साइन्टिस्ट पो क्रेजी थियो त युजर क्रेजी थिएन नि त यो साइन्टिस्टले पुरै यहाँ पोलेर यहाँदेखि यहाँसम्म आनन्द आयो मजा आयो भनेर बस्दैन थिएन नि त तपाईँले मोटिभेसन बुझ्ने हो भने पहिला तपाईँको प्लान बुझ्नुपर्छ तपाईँको मोटिभेसन तपाईँको प्लान बुझ्नुपर्छ प्लान पनि आफ्नै तालको नभएर समाजले स्वीकार्ने परिवारले पाच्य हुने र सम्भवतः तपाईँको क्षमताले लगभग अलिकति त्यसलाई अलिकति जोड दियो भने सक्ने सम्बन्धी खाले मोटिभेसनको प्लान गोल सेट गर्नुपर्छ यहाँ त गोल सेट गर्दा कुरै छोडिदिउँ पुरै मोटिभेसन डाउन भएर डिप्रेस भएर एकदमै यो जिन्दगीदेखि हारिसकेको साथीहरू धेरै हुनुहुन्छ नरिसाउनु है त्यसकारण तपाईँमा प्रेरणाको बहुत महत्त्वपूर्ण भूमिका खेल्छ परिवारले नै डाइलगै बढी पेले तपाईँलाई प्रेरणा दिँदैनन् प्रेरणा दिए पनि तपाईँ कति चुक्नुहुन्छ कतिपय तपाईँ आफै प्रेरणासँग भाड्नु जाने तिमीहरूले मलाई सिकाउने भने जस्तो हुन्छ कतिपय प्रेरित भएर व्यवहार गर्दा पनि तपाईँ फेरि बिचमा एउटा अचम्मको तत्त्व छिर्दिएपछि फेरि प्रेरणासँग भाड्नु जाए हुन्छ त्यही तत्त्वले तपाईँलाई डिस्टर्ब गर्छ जहिले तपाईँ रङ होइन क्या जहिले तपाईँ गलत हुन सक्नुहुन्न तर बिचमा त्यो एउटा बिचको उत्तेजना प्रभावित पार्ने एउटा फ्याक्टरले तपाईँलाई रुवाउने हो त्यसलाई भन्छ चोइस अफ केमिकल जुन केमिकल चाहे रक्सी खानु चाहे गाँजा खानु चाहे ड्रग युज गर्नु चाहे सिरिन्ज हान्नु चाहे ब्राउन जे युज गर्नु तपाईँलाई त्यसले अर्कै प्रेरणातिर मोटिभेटेड गर्छ हान्यो बज्र हान्यो टाइपको मोटिभेसनको कामै छैन सिरियसली बज्र हान्ने खाले मोटिभेसन त त्यो त डिसअर्डर हो डिजिज हो त्यो त इलनेस हो तपाईँले वज्र हनाएर मात्रै कसरी मोटिभेसन हुन्छ मजा आउँछ नि बाफ्रे दुनियाँमा ड्रग युज गरेर मजा आएन भने त त्यो के ड्रग युजर हो र धेरै मजा आउँछ सम्झिँदै मजा आउँछ त्यो क्रेभिङ त अहिले छैन होला ठिकै छ मेडिसिन चलिरहेछ तर बाहिर गइसकेपछि अथवा प्राय साथीहरू चुकिसकेपछि त्यो हेर्नु त त्यसको लागि प्रेरणा कस्तो भएको यहाँ त्यसको प्रेरणा लिँदै नलिनु त्यसको मजा लिँदै नलिनु भनेर ढोगेर पढाउँदा नि उहाँ त्यो कुरामा सक्दैन अगाडि बढ्न भनेपछि अब तपाईँले मोटिभेसन त कहाँ हो कहाँ कति दूरको कुरा बुझ्नु है तपाईँहरूको प्रेरणाको स्रोत तपाईँहरूलाई थाहा छैन भने तपाईँ प्रेरित हुनै सक्नुहुन्न अनि तपाईँलाई प्रेरित हुन नसकेपछि तपाईँलाई गाह्रो हुन्छ गाह्रो भएपछि तपाईँलाई सजिलो बनाइदिने एउटै मात्रै तत्त्व छ जुन त्यही चोइस अफ केमिकल ड्रग तपाईँलाई गाह्रो हुँदा कहिले औषधि खान जानुहुन्न क्या कस्तो अचम्म छ क्या तपाईँहरूको कस्तो अचम्मको तपाईँको अवेरनेस
कसैलाई गाह्रो हुँदा त औषधि खान पो जान्छ नि त। तपाईँ किन गाह्रो हुँदा ड्रग समाउन जानुहुन्छ? तपाईँ त अवेरै होइन भनेर क्लियर हुनु न। अझ ल अर्को कुरा, अब भन्दा चित्तै यसै हो भन्ने उसै भन्ने हो के भन्दा, तपाईँहरू अझै पनि अथवा अहिले नभए पनि बाहिर गइसकेपछि कुनै न कुनै बेला त्यो मजा लुट्नको लागि किन प्रेरणा आउँछ तपाईँलाई, जबकि त्यसले तपाईँलाई सिद्ध्यायो भन्ने थाहा पाएर पनि? भनेपछि तपाईँ त्यत्तिकै लाइफ बोरिङ लाग्नुमा तपाईँ बिहेभियरल अथवा कग्नेटिभली डिसअर्डर हो नि त। अन्त कहिले बोरिङ लाग्न पाउँछ त सामान्य मान्छेलाई? सुकुम्बासी बस्ती दाइ खुसी छन् यार, आनन्द छ, सजिलो छ, ढुक्क छ। रक्सी छोडिदिएँ बाबु मैले, 3 वर्ष 4 वर्षको रक्सी छोडे, ल खान्छन् भने पनि। जब चाहिँ खाने बेला हुन्छ नि, त्यो ड्रग खाने ट्रिप मात्रै त्यो रमाइलो हुन्छ। जसरी चाहिँ हन्टिङ गरिन्छ, लिन गइन्छ, वेटिङ गरिन्छ, थ्रिल के छ लिन गएको। अनि थ्रिलमा मजा लिनु जिन्दगी हो त? रिक्सहरू लिएको थ्रिलहरू, हरेक थ्रिलहरू हरेक हो, तिनीहरूसँग गफ, तिनीहरूसँग ट्युनिङहरू, तिनीहरूसँग होइन एकले अर्काको सम्बन्धहरू, जाँदाखेरिको त्यो मुभमेन्टहरू, त्यो छेडहरू, अनि नपाउँदाखेरिको पैसा नपुग्दाखेरिको त्यो पैसा खोज्दाखेरि सबै, अनि त्यही हो त हाम्रो अबको जिन्दगी जिउनुको अर्थ। अब होइन भनेर बुझ्ने, अब त्यो वे होइन रहेछ मेरो लागि भनेर बुझ्ने। तपाईँलाई छाँटकाँट हेरेर तपाईँलाई आउटिङ पठाउँछ भन्ने थाहा छ? यो मान्छे सम्भव छैन 0 छ भनेर पठाइन्छन्, धेरै कम मात्रै चुक्छन् फेरि एकचोटि 2चोटिको आउटिङमा। एकैचोटि तपाईँहरू बाहिर गएर बिग्रिने होइन, फेरि ती तपाईँको त्यही नखरा, त्यही एटिट्युड, त्यही पर्सनालिटी, त्यही सोसल फ्याक्टर, त्यही पारिवारिक पक्ष, त्यही मुड, त्यो हुन्छ। त्यस कारण तपाईँको मोटिभेसन डामाडोल हुन्छ। यो दुनियाँमा पर्सेप्सन चेन्ज गरेपछि नेचर नै चेन्ज हुन्छ। नत्र अङ्गुलीमाला कसरी धर्मगुरु बने त? त्यो वे मेरो गलत रहेछ, यस्ता यस्ता डरलाग्दा दिग्गज दुनियाँ खाइदिने मान्छे र अहिलेको साधु सन्त भएर बसेका छन्। त्यस्तो झगडाली बुवा अहिले आमा भनेपछि हुरुक्कै हुन्छन्। किन? सबै पर्सेप्सन चेन्ज गर्छ, यो होइन रहेछ, यो रहेछ, यस्तो चाहिँ मेरो व्यक्तित्व यसरी जानु हुँदो रहेछ भनेर उसलाई पर्ने बित्तिकै चेन्ज आफै गरिदिन्छ क्या उसले। केही दिन मात्रै गाह्रो हुने हो, अलि पछि त आइहाल्छन्। मान्छे हो, बुद्धि हुन्छ, आउँछ। माइन्डसेट चेन्ज गर्नलाई धेरै सजिलो छ है। माइन्डसेट चेन्ज हुने बित्तिकै पर्सेप्सन चेन्ज भइहाल्छ। त्यसपछि पर्सेप्सन चेन्ज गरेपछि तपाईँले त सजिलो, आनन्द, माफ, स्वाहा, आनन्द, प्रेरणा, रमाइलो, ठिक छ, कस्तो ज्ञान, आहा म त कति राम्रो, असल। फेरि उनीहरूले कस्तो राम्रो क्या चेन्ज हुन्छ, दङ्ग फुर्किने, कस्तो मजा आउँछ। सजिलो छ, तपाईँले ट्राई नगरे हो। ट्राई गरे पनि काउन्सलर बिनाको ट्राई भयो कि चेन्ज पनि भएको हो सर होइन, तर त्यो एक्सपिरियन्समा के चेन्ज हुन सबभन्दा गाह्रो लाइफमा चेन्जै हुँदो रहेछ क्या सर, आफूले चेन्ज। ल ठिक छ, उहाँको कुरा गलत होइन। चेन्ज हुन गाह्रो छ भन्ने साथीहरू प्राय धेरै हुनुहुन्छ। कतिजना हुन्छ हात उठाउँदा? उठाउनु पऱ्यो नि त, चेन्ज हुन गाह्रो छ भने। त्यतिकै तर्कमा मात्रै चेन्ज हुन, तपाईँको त्यो सिद्धान्तमा मात्रै चेन्ज हुन सजिलो छ नभन्नु न। व्यवहारिक रूपमा त तपाईँले गाह्रो फेस गराएन चेन्ज हुन। को छ हात उठाइदिनु त? चेन्ज हुन गाह्रो छ भने हात उठाइदिनु, राख्नु। तपाईँलाई सजिलो छ चेन्ज हुन? पर पछाडि टोपी, नाम कसैको नलिनु कसैले। तपाईँलाई भने किन गाह्रो छैन? चेन्ज हुन किन गाह्रो छैन भन्नु तपाईँले? के आधारले भन्नु? त्यतिकै भन्नलाई त किन भन्न पायो त? त्यो त मजै आएन नि। चेन्ज हुन किन गाह्रो छैन भन्नु? ओके, चेन्ज हुन सजिलो छ, किन गाह्रो छ? म आग्रह कुरा गरिरहेको छु, तपाईँ गाग्रा कुरा त गरिरहेको छैन नि। म मोटिभेसनको कुरा गरिरहेको छु, तपाईँ छुट्टै आफ्नो हाम्रो अर्कै भनाइ छ, अर्कै तर्क छ भन्ने त छैन नि। चेन्ज हुन गाह्रो छ भन्नु, किन गाह्रो छ? किन भन्नु न, यो बहस गर्नु न। सर त्यत्रो वर्षको बानी बेहोर 21-22 वर्ष जति बेलासम्म गरे एकैछिनमा चेन्ज हुन त गाह्रो हुन्छ, आफूलाई कन्भिन्स गराउनु गाह्रो हुन्छ नि त। यत्रो वर्ष त्यही गरिरहेको कुरा होइन, अनि एक्कासी यो कुरा गलत हो भन्दाखेरि मनले पनि मान्दैन क्या सर, बडीले सही हो। तर त्यो एउटा हुन्छ नि रक बटम भन्ने, त्यो आफूलाई साँच्चीकै नै त्यो गल्तीले गरेको भन्ने मनमा लाग्यो भने चाहिँ मान्छे चेन्ज हुन्छ। सही हो।
प्रेरणा पायो भने चेन्ज हुन्छ। प्रेरणा पायो भने चाहिँ हुनसक्छ भन्नु त आफूले खोजेर चेन्ज गर्न सकिन्छ। अब यही चिजले नै बिगार हो, यो चिजलाई चाहिँ कम गरेर खानै छोडेपछि त त्यसै चेन्ज भयो। चेन्ज हुन सकिन्छ किन भन्नु सकिँदैन भने किन, सकिन्छ भने किन? केही त हुन सकिन्छ सर, गाह्रो छ चाहिँ भनेको कि बुझि मानौ गाह्रो के हुनसक्छ? डिकमरेड गाह्रो के हुनसक्छ? चेन्ज हुन गाह्रो के हुनसक्छ? सानदेखि लाग्यो बानी छुटाउन गाह्रो हुन्छ। सानदेखि गाह्रो किन गाह्रो हुनसक्छ? भन्नु न यार, तपाईँ यो दुनियाँमा यति मजाक हुन्छ, तपाईँ चाहिँ बोल्नै खोज्नुहुन्न, किन गाह्रो हुनसक्छ? भन्नु बानी नै भइसक्यो हुन्छ। सर मेनली त सर मान्छेले होइन त्यो अब जो आफ्नो पुरानो बानी हुन्छ नि त्यहाँ हेबिचुअल भइसकेको हुन्छ कि तर त्योभन्दा बाहेक केही अरू ठिक जस्तो लाग्दैन कि ओके गलत नै गरे पनि त्यहाँ ठिक जस्तो लाग्छ कि त्यही भएर पनि गाह्रो हुने एकदमै चेन्ज छ सर, मैले मेरो विचार होइन। चेन्ज हुन किन गाह्रो छ सर? हजुर बोल्नु त। मोटिभेसनल फ्याक्टर छैन भन्ने आधारले हुनसक्छ। मोटिभेसन र सपोर्टको हिसाब के छ? साइकोलोजिकल सपोर्ट, मेडिसिनको सपोर्ट, अरू के सपोर्टले पनि त हेल्प गर्ला नि। त्यो पनि त सर मोटिभेसन नै हो सर, के त्यो मेडिसिनको सपोर्ट गर्नु प्राय अरू सबै फ्याक्टरले त तपाईँलाई मोटिभेसन प्रेरित बनाउन सक्ला नि त। तपाईँलाई के चेन्ज हुने थाहा नभएको हुनसक्छ? तपाईँलाई के परिवर्तन हुने तपाईँको जिन्दगीमा भन्ने थाहा छ कि छैन? मेनली त सर ड्रग एब्युज नै छोड्ने हो सर। सोचाइ चेन्ज गर्नु पर्यो नि सर, प्याराडाइम शिफ्ट। मेन्टली चेन्जहरू भयो सर, मेन्टली चेन्जहरू भयो, स्पिरिचुअली चेन्ज भयो, बिहेभियरमा चेन्ज हुन्छ। चेन्ज हुन मनै नलाग्ने पनि हुन्छ। आफू ठिक छ भने त सबैलाई हुन्छ क्या फेरि सर। त्यही त हो नि मेन प्रब्लमै। त्यो त पर्सनालिटी हो, डिसअर्डर पनि हो। हजुर म त गाह्रो छ किन भन्दाखेरि आफू ठिक छ जस्तो लाग्छ कि सबैजना। आफू ठिक छ र परिवारलाई धेरै गाह्रो छ भने पर्सनालिटी डिसअर्डर हो। बुझ्नु है? परिवारले गर्दा पनि त्यसो हामीलाई गाह्रो भयो। जस्तै परिवारले गर्दाखेरि जस्तै तपाईँहरूले गर्दा परिवारले बढी ड्रग खानु दिँदैनन्, रिसाउँछन्, झर्किन्छन्। त परिवारले गर्दा गाह्रो भोगिराख्या हो कि परिवारले चाहिँ तपाईँको कारणले गाह्रो भोगिरह हो? इन्टररिलेटेड भनौँ बराबरी हो कि तपाईँहरूको कारणले उता बढी? सर मेन 100% त होइन सर। अहिले त हाम्रो कारणले बेसी होला होइन, तर सुरुमा हामीले ड्रग युज गर्नु स्टार्ट होइन फ्यामिलीले बेसी गाह्रो गर्न बनाएको। त्यो हुनसक्छ होइन? अरू हुनसक्छ परिवारको कारणले तपाईँलाई गाह्रो भएको। ल एउटा यी यसो हिसाब लाउँ ल, जज गरिँदैन। परिवारको कारणले गाह्रो भएको हो भनेर हात उठायो नि त। उठाउनु मजाले के खोलेर उठाउनु न। परिवारको कारणले गाह्रो भएको, परिवारको कारण परिवार ल ओके। परिवारको कारणले हजुरलाई के गाह्रो बनाए? गाह्रो भन्ने कुरोमा मेरो कथाको परिवारभित्र बिरामी मान्छे हस्पिटल एडमिट भएको छ, डक्टरले उसलाई सम्पूर्ण सल्लाह दिन्छ, यो औषधि खानुहोस्, यो चिज नखानुहोस्, यो खानुहोस्, यो खानुहोस्, यो यति बेला खानुहोस्, यो यति बेला खानुहोस् होइन। डिस्चार्ज भयो, घरमा आयो, उसको श्रीमान म छु, मैले टेक गरिरहेको छु। अमिलो नखाऊ, खुर्सानी नखाऊ, यो चिज मानिलियो भने खाना दिँदाखेरि खुर्सानी नखाऊ, खाना खाइदिन्छ। अनि त्यसपछि तपाईँले रक्सी किन खानु पर्यो? त्यो म भन्दैछु। अनि त्यसपछि एक छाक खाएन भने मलाई मन दुख्छ, खाएन फेरि लानु पर्छ उसलाई हस्पिटल। किन लिएर आएर के भने मान्दैन, फेरि खाइदिन्छ। अति मनलाई आफूले सम्हाल्नु आफूले आफूलाई मोटिभेट गर्न भने कहिले भनेपछि श्रीमतीले खोर्सानी खाइदिनु भनेर होइन, खोर्सानी अथवा तपाईँले भनेको चिजहरू नखाइदिया भएको कारणले तपाईँ लतमा फसेको त पनि एउटा। ल एउटा याद यहीँ डिल गरौँ। अनि यो त चेन्ज हुनुपर्छ नि उहाँ, होइन कि होइन? उहाँले त तपाईँहरूको आफ्नो ठाउँमा नसक्नु होला, तर उहाँ त चेन्ज हुनुपर्छ होला नि। वाइफ त मानौ सक्नु भनेर, अनि के उहाँ फस्ने त? अब टेन्सन हुन्छ सर, एउटा मनमा खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँ भर्न त किन त्यस्तो हुन्छ र? श्रीमतीले चेन्ज आफ्नो पर्सेप्सन अनुसार गइनन्।
मम्मीहरूले जस्तो भनेको भइदिएन भन्दैमा मलाई रियाक्ट राख्नुभयो मम्मीहरूले भनेको जस्तो भइदिएन भन्दैमा रियाब होइन कि मम्मीहरूले भने जस्तो म भइदिएन भनेर मलाई रियाक्ट राख्नुभयो गाँजा 9 महिना भएर खाएको त हो के रे जसलाई पर्छ त्यसैले थाहा हुन्छ भने अनि तपाईँको श्रीमतीले खोर्सानी खाइन् भन्दैमा तपाईँले रक्सी खाएर पुरै ल्याङ गर्न कहाँ पाउँछ त नि ल्याङ त अब त्यही त सिडिएको हिसाबले ल्याङ हो सर अब मैले त रोज के होइन भन्नु त ए सर तपाईँको परिवारले त्यति खोर्सानी खाने कुरामा लिएर तपाईँले अल्कोहल खाइदिया भरमा त यहाँ ल्याएको होइन नि सुन्नु न तपाईँ मोटिभेटेड नगर्नु क्या अर्कालाई नेगेटिभली नगर्नु सिरियसली भने यो मान्छे चेन्ज हुन आइरहेछ याद गर्नु है तपाईँले त्यसरी बुझ्नुपर्छ यत्रो मान्छेलाई प्रेरणा दिन आइरहेछ तपाईँ होइन परिवारै दोषी हुन् परिवारले र तपाईँको परिवार किन दोषी ल भन्नु मेरो परिवारमा सर मैले त भनिसकेको छु हजुरलाई क्रिकेट खेल्न दिएनन् भनेर त्यसपछि ड्रग युज गर्दै अब सर दिएन त क्रिकेट खेल्न दिएन भने ड्रग युज गर्नु ठिक हो क्रिकेट खेल्न कम खेल भने होला लिप्त नहु भने होला तर तपाईँ होइन होइन क्रिकेट खेल्दा खेल्दै तपाईँ गाँजामा फस्या होला होइन सर तपाईँले अहिले मलाई होइन भन्नुहुन्छ परिवारले यहाँ हो भनिसकेका छन् परिवारलाई त्यो भन्दै भन्दै सर किनकि यो मैले हँ? त्यो तपाईँले गलत तरिकाले प्रेरणा तपाईँको परिवारले हिजो मलाई फोन गरेको थियो मलाई सबै कुरा उहाँले भनेको छ तपाईँको अङ्कलले कि मेरो छोरो गाँजाबाट मुक्त हुनलाई त्यहाँ राख्या हो त्यो त तपाईँको भनाइ नि डिनायल भन्ने फ्याक्टर के छ भने म राइट छु र म मात्रै राइट छु अरू सबै रङ छन् हुन्छ भने त्यो मान्छे अझै सुध्रिँदैन भनेर बुझ्नु तपाईँ त्यो बुझ्नु क्या ब्रदर तपाईँ जति आवेगमा आए पनि परिवार केन्द्रित भयो नि त्यो गलत हो परिवारलाई दोष दियो नि त गलतै हो मैले गरेको सानो गल्तीमा म दोषी हुन्छु यार परिवारले कचर कचर गरे पनि त्यो गलतै हो भनेर बुझ्ने तपाईँ एउटा असल र परिवर्तित व्यक्तित्व हो भने तपाईँको पास्ट गलत हो होइन तपाईँ राइट हुनुहुन्छ भने तपाईँको पास्ट गलत मान्नु नि सक्नुहुन्न त्यसकारण त तपाईँ मोटिभेसन तपाईँको त्यही गलत पक्ष हाबी गराउँदैछ कोही क्रिकेट खेल्न नपाए भन्दैमा गाँजा खान्छ त्यो कस्तो मोटिभेसन हो सुश्रीमतीले खोर्सानी खाएँ भन्दैमा रक्सीले लत भएर बस्छ त्यो कस्तो प्रकारको मोटिभेसन हो यस्तो नि हुन सक्छ नि त क्रिकेटमा खेल्थे क्रिकेटमा धेरै उसले रमाइलो आयो उसको त बाबुको भनेको साइड लाग्यो अर्को नयाँ रमाइलो खोजेर त्यो त त्यो एउटा सर एउटा होल इन द सोल भन्ने कुरा हुन्छ नि मुटुमा मनमा खाली ठाउँ भएपछि त्यो खाली ठाउँ केही ए बाबु क्रिकेट खेल्न नपाउँदैमा खाली ठाउँ हुँदैन है यो हामी पनि फुटबल खेल्न नपाएर कहिले खाली ठाउँ भनौँ किनकि सर त्यो यो विषयमा यस्तो गरौँ न यो विषयमा तपाईँ अझै नेगेटिभ हुनुहुन्छ त्यो विषयमा तपाईँ अझै नेगेटिभ हुनुहुन्छ सुन्नु तपाईँको परिवार मोटिभेटेड यहाँ सुन्नु यता ध्यान दिनु तपाईँको उहाँले भन्नुभयो परिवारमा मोटिभेसन आएको छ त मेरो यहाँ सुन्नु यता ध्यान दिनु है उहाँले एउटा मेरो छोरो मेरो परिवर्तन हुन्छ भनेर उनीहरू अवेर भएर बसेका छन् त भनेर क्वेसन गर्नुभयो छन् कि छैन उनीहरूलाई भन्नु किन कसरी मेरो छोरो चेन्ज हुन्छ भनेर आश गरेर बस्या हुन सक्छन् सक्छन् भन्ने हात उठाउनु आश गर्छन् किन आश गर्छन् थाहा छ परिवारले तपाईँबाट छोरा होइन छोरा भयो भनेर मात्रै होइन होइन किनभने यहाँ सुन्नु धेरै मान्छे परिवर्तन भएको देख्या छन् अर्को कुरा छोराको नि कुनै दिन विवेक आउँछ भनेर बुझ्या छन् अर्को फ्याक्टर भने छोरो मिसगाइड भएको हुनसक्छ आफ्नै प्रेरणाले अरूकोद्वारा भनेर अवेर हुन सक्छन् कुनै दिन छोरो चेत्छ कि भनेर पर्खेर बस्या हुन सक्छन् चेते बाबा चेते भन्न सक्छ कि भनेर पर्खेर बस्या के अरे भन्नु त्यो हुन सक्छन् र अर्को फ्याक्टर भनेको चाहिँ अर्को सुन्नु है समयले यता ध्यान दिनु न भाउ यता ध्यान समयले समाजले उसको विवेकले कुनै दिन योबाट त्यो हट्न छुट्न र व्यवहारिक रूपमा परिवर्तन हुन सक्नको लागि कुनै भगवानले वरदान दिन्छन् कि जस्तो नि लाग्छ आफ्नो भगवानले अब हिन्दू भगवानले सर रियालिटीमा त्यस्तो हुँदैन इच्छा नभएसम्म त कुन तै पनि उनीहरूमा आशा छ क्या सुन्नु हो सर त्यो त तै पनि उनीहरूमा आशा छ तपाईँलाई याद छ निराशा हुन्छन् फेरि आशा जगाइहाल्छन् सक्यो बाबा सक्यो भन्छन् फेरि कहाँबाट ट्वाङ्ग घन्टी आउँछ
ओइ आशा होइन रियामा नहाले नि कतिले आशा जगाएका छन्। मेरो हिसाबमा चाहिँ सर मलाई रियाब मेम्बर राखेकोमा उनीहरूलाई कस्तो सर आज सरसरीतिर आमा आस्तो चाहिँ त्यस्तै खानु नराम्रो भयो भने के गर्ने बाउ सप्रिदियोस् भन्ने हुनसक्छ। मैले आशा बनाउँछ क्या सर अवस्था चाहिँ होइन बाहिरको कुरा नगरौँ अहिले यहाँको कुरा गरौँ आशा त जाग्छ अवधि चेन्ज हुन्छ भन्ने कुरा फेरि हामी किन चुक्छौँ बाहिर गएपछि यो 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 एकदम दर्दनाक दुनियाँ छ क्या, त्यो दुनियाँमा एडजस्ट हुन सक्ने तपाईँको क्षमता छैन। क्षमता अभिवृद्धि क्षमता यहाँ त तपाईँले के सिक्नुभयो, तर मैले धेरै कुरा सिकाएको छु। जस्तै अवेरनेस, तपाईँ सचेत हुनुहुन्छ छैन, तपाईँ अवेर हुनुहुन्न। थ्योरीमा अवेर भएर हुन्छ त? तपाईँको 6 महिना अगाडिको तपाईँ र अहिलेको तपाईँमा आफै कति फरक हुनुहुन्छ? तपाईँ छुकछुक छुकछुक गरेर बस्नुहुन्थ्यो, अहिले धैर्यवान, आनन्द, शान्ति, सुशील हुनुहुन्छ। अर्को कुरा, तपाईँ यो वेबाट सोच्नुहुन्थ्यो, यो वेबाट सोच्नुहुन्छ। तपाईँको तर्क कस्ता कस्ता मडगडन थियो, त्यो अहिले पुरै ट्याक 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 पोइन्टमा आउँछ। तपाईँहरूले अझै यहाँ ध्यान दिनु, पुरानो साथीहरूले, नयाँको त अहिले हात नउठाउनु। पुरानो साथीहरूले यो 6 महिनामा केही सिक्नु भएको छ, सिक्ने जतिले हात उठाउनु त, हात उठाउनु त। पुरानो साथीहरूले होइन, नयाँले हात उठाउनु त, सबैले हात उठाउनु। ल सिकेको छ कि? ल ओके, छ कि छैन हात उठाउनु खुलेरै। ल राख्नु। नसिक्ने साथीहरूले हात उठाउनु त, उठाउनु न। फेरि तपाईँ 2 महिना उठाउनु पाइँदैन, जम्मैमा तपाईँ मात्रै उठाउनुहुन्छ। फेरि कति महिना हो उहाँ मात्रै उठाउनुहुन्छ नसिकेकोमा, तर चेन्ज चाहिँ हुनुभएको छ। फेरि उहाँ चेन्ज भएको जस्तो लाग्दैन? उहाँ हात उठाउनु त, उहाँ चेन्ज भएको हो, अलि छ नि, चेन्ज छ नि। तर तपाईँले नसिकेको जस्तो लाग्दो रहेछ, तर भित्रभित्र कुचुर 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 सिक्दै हुनुहुन्छ तपाईँले। मेरो विचारमा तपाईँले सिकेको छ, जे होस् न परिस्थितिले त जे भयो नि त चेन्ज गरायो नि। तपाईँले के बुझ्नु भने तपाईँहरू परिवर्तन हुनको पछाडि तपाईँहरूको सिकाइ सबभन्दा ठुलो भूमिका खेल्छ। तर करको चेन्ज सर अलि टेम्पोरेरी मात्रै हुन्छ नि त। कर टाइपको चेन्जेस जस्तै अब यहाँ अब एकदम बाहिर मुख छाड्ने बानी छ सर, यहाँ पो कर कापले छाडिन्छ नि त। तर मन छ भने उसले बाहिर गएर मुख छाडिदिन्छ क्या सर, त्यो बानी वृद्धि भइहाल्छ। फेरि भन्नु त, यस्तो हुन्छ। फेरि बाँधेर राखेको साँडे चाहिँ किन भयो भने बाहिर छाडा साँडेले धेर गोरु मान्छे हान्यो, अथवा मान्छे हान्यो भने व्यवहार बिगार्यो भने, मान्छे त हाने नि तपाईँहरूले, व्यवहार बिगार्यो। अनि उसलाई एउटा न एउटा संसारमा एउटा मात्रै उपाय छ यो दुनियाँमा कि उसलाई सुधार केन्द्र राख्नु। त्यो राखेपछि चाहिँ अलि बाँधेर राखे जस्तो सोचिएको, तर बाँधेरै चाहिँ यहाँ राखेको छैन। यहाँ तपाईँलाई स्कुलिङै छ। तर हाम्रो परिप्रेक्ष्यमा त हामी त त्यो सुगा जस्तो थुनिएर बस्नुभन्दा बरु कसैले मन नपराउने काग जस्तो उठ्नै ठिक होइन। यस्तो हुन्छ, थुन्दा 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 मात्रै राखेको छैन, यहाँ ज्ञान दिँदा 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 परिवर्तनका अङ्कुरणहरू पनि त आएका छन् नि। होइन, अनि त्यो त सुगा रटाइ जस्तो। सुगा रटाइ होइन नि, तपाईँ सुगा होइन, यहाँ सुगालाई मान्छे बनाउन खोजिँदै छैन। सुन्नु, मान्छेलाई मान्छे बनाउन खोजिँदैछ। होइन होइन होइन, यस्तो न, आफ्नो इच्छा नआए पनि परिवर्तन हुने जति हात उठाउनु त। ल हेर्नु, आफ्नो इच्छाले नआए नि चेन्ज हुने जति हात उठाउनु त। सर ए छ त, यत्रो समय रियाब बस्यो भने सर रिल्याक्स हुनुको मेन कारण के भन्नु? भित्र बस्दाखेरि एकदमै राम्रो भएर बस्छन् होइन, तर मास्क लगाएर बस्छन् क्या सर। ओके, होइन, भित्र चाहिँ मनमा खाने एकदम गौ प्राणी हो। अनि बाहिर जान्छ अनि खानेको कारण त्यो हो क्या सर। अनि यहाँ भित्र त गर्नै पर्यो नि सर, बाहिर निस्किनु। परिवारको अगाडि मलाई खान मन छ भने त निकाल्दैन नि त। उहाँको पोइन्ट राम्रो छ है, त्यसको लागि पनि हो क्या सर। त उहाँको राख्नु। भन्नु, मेरो केसमा के हजुरको विचारमा तपाईँको केसमा मलाई अहिले नभन्नु, किनभने म परिवारलाई एक्चुअली क्वेसन सोध्छु, यो भाइले मलाई झुट बोलिरहेछ कि सत्य बोलिरहेछ। त्यसपछि म त्यसो तपाईँको गाडी सोध्नु। अब एकछिनपछि सोधौँला नि त उसले, किनभने मोबाइलमा सोध्नुपर्छ। तपाईँको रियालिटी म भन्छु उहाँलाई, यो भन्छ भाइ हो कि होइन भनेपछि, अनि हो या आधी हो या होइन भन्नुहुन्छ भने अनि म तपाईँलाई म्यानेज गर्न ट्राई गर्छु। ल त्यसपछि अझै म तपाईँ केन्द्रित, तपाईँतिरै ढल्किन कोसिस गर्छु। ल याद गर्नु है, तपाईँको प्रेरणा। ल अझै भन्नु न, उसले गरेको कुरा प्रेरणादायी कुरा छ? हात उठाउनु त। ल उहाँले अहिले भनेको कुरा प्रेरणादायी छ?
त्यो सर अरूको सोचाइ हुन्छ अरूको लागि पनि त तपाईँ बाँचे होइन र जिन्दगी अरूले सर मेरो बारेमा तपाईँ एउटा कुहिएको आलु बन्न पाइन्छ त होइन म त्यस्तो भन्नु खोजेँ होइन अरूले मेरो बारेमा के सोच्छ भनेर मैले सोचेर बस्ने होइन मैले चाहिँ हो मलाई कस्तो लाग्छ यिनीहरूले के सोचिरहेको छन् साथीहरूले भनेर तपाईँलाई लाग्न पर्दैन रिकभरी सेल्फिस सर त्यो त आफ्नो लागि गर्नु होइन तपाईँ समाजमा हुनुहुन्छ नि समाज केन्द्रित हुनुपर्छ नत्र तपाईँ एन्टी सोसियल हो एन्टी सोसल लेभल सर आफ्नो ज्ञान चाहिँ राम्रो गरिरहेछ अनि फ्यामिली राम्रो गरिरहेछ सकेन होइन नि कहाँ त्यस्तो एन्टी सोसियलले फ्यामिलीको लागि कहाँ राम्रो गर्न सक्छ आफूलाई नि कहाँ राम्रो गर्न सक्छ र उसले के एउटा एउटा एकदम विवेकी बन्छ र त्यो एन्टी सोसियलले आफ्नो घर पालिरहेछ कहाँ पाला तपाईँले घर मेरो त उमेरै भएको छैन त्यस्तो नि केटाकेटी कुरा गर्ने हो तपाईँको उमेर भएको होइन तपाईँ त घर पाल्नै परेन चुप्पा लगाएर आनन्दले आफ्नो वेमा हिँड्ने मात्रै पनि परिवारले तपाईँलाई भगवान मान्छन् बरु मलाई मान्दैन किनभने म सामान्य छु तपाईँ असामान्य हुन्छ त्यस कारण तपाईँलाई भगवान मान्छन् यो मान्छे ट्र्याकमा मात्रै आइदियोस् भनेर अझै यो कुरालाई लिएर फेरि यो कुरालाई लिएर तपाईँ टक्सिक बन्दै नबन्नु तपाईँ विवेकी बन्नै पर्छ तपाईँ कति सीमित हुनुहुन्छ हेर्नु त अहिलेसम्म त्यो 8 वर्ष अगाडि क्रिकेटको कथा बोकेर अझै त्यसरी मुडी भएर बसिराख्नु भएको छ तपाईँ होइन म चेन्ज गर्नुपर्छ मैले यहाँ चुक्याएँ यो अनि त्यो चाहिँ असल व्यक्तित्व किन भन्नु नपरे त्यो सर अब मेरो मन एमै थियो नि त सर फेरि केटाकेटी गर्नु मन छ राजाको राज्य एम थियो सिद्ध्याए र त ड्रग युज नगरी आनन्दले अर्को राज्य पाइन्छ कि यही राज्यमा अर्को राजा के भन्छ राजा बन्न पाउँछु भनेर डिल गरिरहेको छ नाथे क्रिकेटको ल्याङ गर्नुहुन्छ कति सानो मनको छ तपाईँ सबको सर सोचाइ एउटै हो सबैको सोचाइ एउटै हुन्छ प्राय के अरे हजुर र पनि त युजर त भन नि त राजा डिप्रेस त भयो होला नि डिप्रेस भयो नि युजर हुँदै दुनियाँ ल्याङ गर्दै हिँडे त छैन त्यो त फेरि तपाईँको गलत अन्दाज हो खै के थाहा भन्ने हो त यसरी मान्छे राप्रपाको अध्यक्ष चेन्ज गरिदियो के थाहा भन्ने अझै राजेन्द्र लिङ्गदेन बनाइदियो उसैले कमल थापालाई हराएर कि अझै के थाहा अलिक विवेकले बोल्नु पर्यो क्या सबैजना होइन सिरियसली भने मैले यो कुरा के भयो अरे चेन्ज गरिदिए कमल थापालाई आउट इन चुनावमै हराइदियो ल राजाकै प्रत्यक्ष हात छ भनेर कमल थापाले बोलेर अहिले रुवाबाइस छ कमल थापा अहिले भन्नु हाल्छन् 3 दिन अगाडिको को अध्यक्ष अहिले छ राजेन्द्र लिङ्गदेन मजाले जिते हेर्नु त राज्य हट्दा अझै मोटिभेसन छ कि प्राप्ति नहोला छुट्टै कुरा मोटिभेसन गिराएका छैन त्यसकारण त राजा यार छ अझै अनि क्रिकेटको अझै किचिर मैले सर लाइफ बढी हुन्छ अनि सर उसो भए तपाईँ चेन्ज हुन सक्नुहुन्न फुटबल सानोदेखि फुटबल उसो भए तपाईँ कहिले चेन्ज हुन सक्नुहुन्न त्यो सर असर होला हैन होइन होइन आफ्नो ठाउँमा होइन तपाईँ चेन्ज हुन सक्नु पर्सेप्सन चेन्ज गर्नु सर जस्तो कुरा गर्ने हुन्छ सानोदेखि म फुटबल खेलाडी बन्छु भने एन्फा पनि आए काठमाडौँमा सातो बाटो होइन मार्क्स लाउनु सेट भएन अनि गोल पनि हाने मार्क्स लाउनु एक दुई गोल पनि हाने सेट भएन म ब्याक टु धनकुटा गयो घर गयो होइन अनि त्यस पछाडि अब मैले त्यो सर जस्तै सोच राखिरहेको नि त अहिले यो एज अहिलेको टाइमसम्म आएर म के फुटबल खेलाडी साथ मसँग खेलेको भाइहरू त्यो विशाल खवास भाइहरू अहिले अन्डर 92 खेल्दैछ नेसनल टिमबाट खेल्दैछ भाइहरू होइन मसँग खेलेको भाइ यहाँ विराटनगरबाट अनि त्यो अब के भन्नु मैले बुझेँ ल मैले के बुझ्दैन एउटा इगो राखिन क्या त्यो टाइममा म खेलाडी सर जस्तो इगो चाहिँ मैले राखिन क्या सबै कुरा धेरै कुरा भन्ने कुरा हुन्छन् क्या भन्ने मात्रै हुन्छन् गर्ने केही हुँदैनन् नत्र राम्रो खेल खेलाएको छ भने बाबाआमाले पनि सपोर्टै गर्छन् किन सहरमा बसेका बाबाआमा बुझेका बाबाआमा त्यो हामीलाई अहिले हामीलाई प्रेरणा गर्न मात्रै होइन त्यो पनि बुझ्नु न तपाईँले गरेको गल्तीहरू पनि पहिला रियलाइज गर्ने र त्यसलाई अलिकति मनन गर्न थाल्यो भने तपाईँको कमजोरीहरू स्पष्ट देखिन्छ यो चार्ज गरिदिनु त कसैले यो मोबाइल चार्ज गरिदिनु न उता र अर्को कसैको मोबाइल दिनु न एकछिन ध्यान दिनु है कुरा ल अब मोटिभेसनमै अलिकति अगाडि बढौँ ल मोटिभेसन तपाईँको मोटिभेसन फ्याक्टर के छ तपाईँ के कुराले प्रेरणा दिन्छ तपाईँलाई तपाईँको मोटिभेसन के छ ब्रो हजुर अरूलाई हेरेर सिक्ने ल अनि उहाँ 1 महिना अगाडिको तपाईँको आँखा अगाडि के थियो उहाँको कन्डिसन मलाई समय 10 महिना अगाडि पनि हेरेको सर तर चेन्जेस छैन चेन्जेस छ सर नेगेटिभ चेन्जेस आएको छ कस्तो 10 महिना अगाडि मैले हेर्दाखेरि उहाँलाई
नागपुरमा त उहाँमा परिवर्तन आएको छैन नेगेटिभ आएको छ सर। अस्ति भन्दा अहिले नेगेटिभ चेन्जेस आएको छ। फर्स्ट उहाँले चाहिँ होइन 10 महिना अगाडि देख्नु भयो नि त उहाँलाई नागपुरमा, त्यति बेला एकदम सामान्य हुनुहुन्थ्यो, यहाँ आउने बेला गर्दा त्यसले फेरि राम्रो नर्मल होइन राम्रो छ उहाँको, राम्रो छ, त राम्रो छ भन्नु क्या राम्रोलाई राम्रो छ। है। तपाईँको मोटिभेसन के हो अलि ठुलो भन्दा? हजुर आर्ट फिल्डमा जान के आर्ट जस्तै के सम्बन्धी आर्ट? पेन्टिङ गर्नुहुन्छ? अझै मोटिभेसनको त्यो बेस लेभलै पुगेन नि त। मोटिभेसन के छ हजुरको? ए यसको पासवर्डै थाहा छैन भन्नु त। मोटिभेसन के छ? हजुरको मोटिभेसन के छ हजुर? काममा पर्फर्मेन्स राम्रो गर्ने। तपाईँलाई के सम्झिँदा आनन्द आउँछ प्राय जिन्दगीमा भन्नु त? मलाई त्यसमा चाहिँ कसैले गरेको काममा स्याबासी दिनु भने त्यसमा चाहिँ आनन्द आउँछ। तपाईँलाई केमा आनन्द आउँछ? तपाईँको के छ र तपाईँलाई जिन्दगी ठिक छ ब्रो? तपाईँसँग के छ र तपाईँलाई मजा आइरहेछ? तपाईँको बुवा सम्झिँदा मजा आउँदैन? किन नभने भन्नु न, के छ तपाईँसँग? तपाईँ यसो अलिक वाइडली सोच्नु, कति सीमित भएर सोचे यार, म त अचम्म लाग्छ यार। तपाईँसँग के छ र तपाईँलाई आनन्द छ भन्नु? आमा हुनुहुन्छ? अरू आमा बुवा, अरू परिवार, छोरा छोरी, वाइफ, अरू तपाईँको सम्पत्ति छ? अरू पनि छ नि, के कुरा अरे? सम्पत्ति नभए जस्तो तपाईँको आवासी हुँदैन। अघि त्यहाँ 20 लाखको कुरामा कति रुपियाँ होइन, त्यसको लागि ठिकै हो नि, के नौलो कुरा त। सम्पत्ति पनि छ, त्यस कारण तपाईँ मोटिभेसन छ। अरू तपाईँको एउटा योगदान छ, कसैलाई तपाईँले किडनी दिनुभएको छ, तपाईँ त्यो मोटिभेट, म त मैले कति राम्रो काम गरेँ। अरू सपोर्ट गरेछ दुनियाँलाई, त्यो तपाईँसँग के मोटिभेसन छ भन्नु? मोटिभेसन फ्याक्टर भन्नु हजुर? छोरा छ मोटिभेसन। अरू तपाईँलाई के सम्झिँदा, के बुझ्दा, के मनन गर्दा के छ र तपाईँसँग, कसरी तपाईँलाई केही त्यो प्रेरणा दिने फ्याक्टर छैन त तपाईँहरूसँग? त्यो याद गर्ने के तपाईँको मोटिभेसन फ्याक्टर के? दाइ। अरू बुवा? होइन न, बुवाको एन्सर दिनु न, हो या होइन? हुनुहुन्छ नि बुवा मोटिभेसन फ्याक्टर होइन? आमा? आमा बुवा किन होइन? के कुरामा? मैले नै गल्ती गरेँ सर होइन। अब ड्रग्स युज गरेँ, त्यस कारण रिलेसन बिग्रियो होइन। अब त्यस कारण म पनि फोन गर्दिनँ। अब फोनै बोलचाल नै हुँदैन भने त मोटिभेसन फ्याक्टर कसरी हुन्छ? तपाईँको मोटिभेसन फ्याक्टर के हो सर? तपाईँको फ्यामिली। तपाईँको मोटिभेसन फ्याक्टर के हो? यतापट्टि कालो टोपी उड्नु न। हजुर फ्यामिली, गर्लफ्रेन्ड, फ्युचर प्लानहरू, जुन स्टडी, सर्टिफिकेट। अरू गेम कसको मोटिभेसन फ्याक्टर छ? गेमिङमा राम्रो गेम तपाईँ। अरू ओके, तपाईँले आजदेखि मैले जुन 360 डिग्रीको तपाईँलाई अझै अर्को हप्ता मात्रै मैले सोचेको छु, तपाईँले लेखिसक्नु भएको होला होइन? 360वटा कन्टेन्टहरू बहस गर्ने प्लान गरेका छौँ। त्यसमा होइन त्यतातिर बहसै नगरौँ जस्तो सोच्ने हुन्छ र कोही छ त? यो बहसै नगरौँ यो भन्ने हुन्छ र त्यस्तो? हो त्यो या भन्नु मोबाइल खोइ त, यो म हेर्नलाई हो क्या मैले एकचोटि त्यता दिन त। यता ध्यान दिनु है त। आजदेखि जुन एट्रिब्युट्सहरू छ नि, गुणहरू, तपाईँमा भएका गुणहरू, तपाईँमा भएका सम्पत्तिहरू, बौद्धिक सम्पत्ति, आर्थिक सम्पत्ति, पारिवारिक सम्पत्ति, हरेक फ्याक्टरहरू, यी सम्पूर्ण पक्षलाई लिएर
तपाईँ प्रेरणाको सुस्रोत बन्न ट्राई गर्ने सकिन्छ? प्रेरणा नै भएन भने के मान्छे फ्रस्ट्रेट हुन्छ होला है? धेरै प्रेरणा मिलेन भने धेरै फ्रस्ट्रेट हुन्छ। यति फ्रस्ट्रेसनमा जान्छ कि उसले झन् आफूलाई गाह्रो बनाइहाल्छ। ठिक छ। अरू मोटिभेसन फ्याक्टर के छ हाम्रो? ऱ्यापर हजुर ऱ्याप अथवा म्युजिक रक ओके ओके ठिक छ। ए अरू तपाईँको मोटिभेसन भन्नु त सर। मलाई एकदमै मन पर्थ्यो। जहाँ जाँदा पनि छिटी चाहिँ ब्याट लिएर बल लिएर चाहिँ हिँडेर हुन्थेँ। छिटी चाहिँ अलिकति ज्ञान पनि छ, अनि खेल्न पनि राम्रोसँग आउँछ। त्यस कारण पहिला यसो लङसोटतिर जानुपर्ने छ। मैले टिटी स्कुल च्याम्पियन हो। ओके हजुरको मोटिभेसन ब्रो हजुर बोल्नु त। सरी गुरु ओके के को गुरु? के फिल्डको गुरु? ओसो ओके मोटिभेसन चाहिँ हो ओसो आफ्नो धार्मिक गुरु। अरू पनि मम अरू गुड। याद गर्नु है तपाईँलाई के सम्झिँदा तपाईँलाई प्रेरणा मिल्छ, केही गरौँ लाग्छ, सङ्घर्षमा जाउँ लाग्छ, खुसी हौँ लाग्छ, आहा आफ्नो लाग्छ, अलिकति हो होइन होइन नसके पनि है नसके पनि एक ठाउँमा छ त्यो छुट्टै फ्याक्टर हो, त्यो डिसअर्डरको फ्याक्टर हो। नसके पनि तपाईँको मोटिभेसन फ्याक्टर चाहिँ एउटा ब्याकग्राउन्डमा राखिराख्नुपर्छ। त्यो कहिल्यै नभुल्नु। तपाईँको लागि त्यो जिन्दगी जिउनको लागि बेसिक आधारहरू हुन्। तपाईँलाई थाहा छ नि मेरो श्रीमती अहिले हस्पिटल एडमिट गरिरहेको छु, थाहा छ? मैले अहिले भने हिजोदेखि श्रीमती हामीले हस्पिटलमा एडमिसनमा छिन्, बसिरहेको छिन्, सकेसम्म छिटो जान मन छ। त्यसले बोलाइ छ प्रेरणाले क्या भित्र जाउन छिटो जाउँ हजुर जाउँ छ। हेर्नु त नत्र त के भने पनि हुन्थ्यो नि त। बुवा उता हुनुहुन्छ के भइरह होला भन्ने मोटिभेसन फ्याक्टर छ। मतभेदहरू धेरै छन् बुवासँग, श्रीमतीसँग, साथीसँग, आफन्तसँग, तर त्यो मतभेद होइन, जिन्दगी जिउँदै गर्दाका ती केही कन्फ्लिक्टहरू हुन्, तर त्यो सपथोक बर्बादी होइन। उहाँले हेर्नुहुन्छ कि हुँदैन लाइफमा तपाईँले? किनभने त्यसरी मेरो पनि चिन्तै हो। मलाई व्यक्तिगत श्रीमतीले चाहिँ पहिलो बच्चा जन्मिँदा सेकेन्ड बच्चा अति दुःख पोखेको थिएँ कि बच्चा जन्मिँदा लोनी बाहिर भन्दाखेरि साह्रै मन दुःख गरेको। सही कुरा। यो त खुल्दैन, यो भिडियो नै खुलेन। एकचोटि हेर्न मन थियो, यो त खै त खुल्दैन। यो भिडियो छ तर प्ले नै हुँदैन। एकचोटि आउनु न ल त्यता दिनु त। खै यादै छैन। याद गर्नु है, यता ध्यान दिनु है। आजदेखि यता अब यो मोटिभेसन फ्याक्टर सिकाउने बेला भइसकेको छैन हो र तपाईँहरूलाई? मोटिभेसन सिकाउने बेला भएको छैन हो, आइपुगेको छैन हो। मोटिभेसन सिकाउने बेला भएको छ जति हात उठाइदिनु त। मोटिभेसन सिकाउनु भन्दा मोटिभेसन दिनु पर्यो क्या सर? होइन मोटिभेसन दिने होइन, अहिले सिकाउने कि तपाईँ के कुरामा प्रेरणाको स्रोत हो त्यो पहिला बहस गरेपछि अनि दिन सकिन्छ क्या। नत्र एकैचोटि दिने भन्ने म त फरार किन भन्नु? त्यो चाहिँ मोटिभेसनल स्पिकर होइन नि त म। त्यही भएर मोटिभेसन पहिला आफूले याद गर्ने। मोटिभेसनल स्पिकरले चाहिँ बुरुरु आफूले केमा जानेछ, गुटुङटुङ त सक्छ, खत्रै हो केटा तिमीहरू के टाउको दुखाइरा लु उठ जाग भन्छन्। अनि भन्छन् तर तपाईँ हेरेर भन्दैनन् नि त। तपाईँ हेरेर भन्दैनन्। तपाईँ हेरेर भन्ने चाहिँ एक नम्बरमा तपाईँ आफूले हो। अनि सपोर्ट लिने त्यो उचालेर हुन्छ अनि सक्दैन नि त फिल्डमा गएर। सबैले त सक्दैनन् नि त, प्रायले सक्दैनन्। सूचनामूलक मोटिभेसन ठिकै छ, तर तपाईँको जिन्दगी नै परिवर्तन गर्ने मोटिभेसनले तपाईँलाई एकछिन सुन्नुन्जेल चाहिँ मजा आयो यार भनिन्छ, फिल्डमा तपाईँ चुकिन्छ। त्यसको लागि सबभन्दा ठुलो मोटिभेसनल स्पिकर चाहिँ तपाईँ आफू हुनुपर्छ क्या तपाईँको लागि। त्यो कुरा बुझ्ने, काउन्सिलरको सपोर्ट लिएर अनि पो मोटिभेसन डिल गर्न सकिन्छ। याद गर्नु है। त्यो फिल जस्तै उहाँमा भएको ट्यालेन्सीमा उहाँले आफ्नो मोटिभेटेड भएर गलत पक्षलाई
कम गर्दै गर्दै गएपछि फेरि उहाँ पनि बेस्ट होइन र अब हामी सबैमा लगभग प्रेरणा त भयो जो कोहीमा हुन्छ मोटिभेसन तर हामीले चाहिँ अब कुलतमा लागेर चाहिँ त्यो गिराइयो किनभने विभिन्न कारणले तपाईँ लाग्नुभयो त्यसपछि तपाईँको मोटिभेसनको फ्याक्टरहरू तपाईँको तर्कहरू तपाईँको भनाइहरू तपाईँको बुझाइहरू तपाईँको विवेकहरू अर्कैतर्फ उन्मुख हुन्छ अर्कैतर्फ केन्द्रित हुन्छ यदिन त अर्कैतर्फ आउँछ त्यो कुरा बुझ्नु है प्रेरणाको गलत प्रयोग अथवा प्रेरणाको अज्ञानता अथवा प्रेरणा भएर पनि तपाईँको त्यो नखराबाजी अथवा तपाईँको एटिट्युड र पर्सनालिटीले तपाईँको प्रेरणा चाहिँ एकदम डाउन गर्ने फ्याक्टरले तपाईँलाई माथि उठ्न कहिल्यै दिँदैन याद गर्नु तपाईँ डिप्रेसन पीडित होइन क्या उसलाई मोटिभेसन चाहिन्छ तपाईँ के हो तपाईँ मोटिभेसनमा बेस्ट केटाहरू हो तर त्यसलाई डिल गर्न स्ट्राटेजी नभएको त्यसलाई मोटिभेसन चाहिँ बुझाइदिनुपर्छ त्यसपछि आफूलाई प्रेरणा गर्न सजिलो हुन्छ नत्र त जति मोटिभेसन गरे मोटिभेटेडमा पुरै बलेर हातैमा लाऊ न मोटिभेसनमा यहीँ राखेर हिँडाए पनि बाहिर गएपछि तपाईँ चुकिहाल्नुहुन्छ किन तपाईँ त अरूद्वारा प्रेरित हुनुहुन्छ नि त त्यस कारण बाहिर गएर चुकिएको केटा धेरै चुकेको त्यही कारणले हो तपाईँले त्यो मिठास ठिकै त किन कि बढी किसिम गर्छ नि यस्तै त हो नि अलिअलि त खाउँ न भन्ने त हुन्छ नि त्यो खाउँ जस्तो नलाग्ने अब क्या अब कहिले मलाई त्यो मजा नै लिनु छैन लजा यति मजा आउँछ यार तर मलाई लिनु छैन भनेर प्रेरित हुनु भने त कसले तपाईँलाई रोक्न सक्छ दुनियाँमा यति मजा आउँछ आनन्द जो यति धेरै पनि नभनौँ मजा आउँछ कन्फिडेन्स आउँछ ठिक छ रमाइलो छ ठिक्क हुन्छ तर त्यो मलाई लिनु छैन किनभने म प्रेरित भइसकेँ अनि कसले सिकाउनु पर्यो तपाईँलाई कसैले कसले तपाईँले कसलाई थेगेर लानु पर्यो अर्को रियाब खोल्नुहुन्न तपाईँहरू छोडिदियो भाइ म अरूमा जानिनँ अरू मैले व्यापार जानिनँ म आफू चेन्ज भएँ अरू केटाहरूमा चेन्ज गर्छु ल आओ रियाब खोल्नु किन कसले सक्दैन तपाईँ बुवाको व्यापार सम्हाल्नुहुन्न तपाईँ पढ्न कन्टिन्युटी दिनुहुन्न तपाईँ फेरि काउन्सिलिङमा फर्किनुहुन्न तपाईँ कसले के गर्छ मैले आफ्नो गर्छ नि तपाईँले तपाईँलाई प्रेरित गराए मात्रै पुग्यो त्यो कुरा चाहिँ के हो भने मोटिभेसन नपाएर तपाईँहरू बिग्रेको थोरै हो मोटिभेसन म्यानेज गर्न नसकेर तपाईँ बिग्रिया धेरै हो भनेको तपाईँको प्रेरणाको स्रोत सिफ्ट भयो नेगेटिभ भन्दा पनि त्योतिर भयो जुन चाहिँ नेगेटिभ भयो जस्तो कि रिस उठ्ने चित्त दुख्ने झोक चल्ने बुवा आमा चित्त नबन्ने खाइदिन मन लाग्ने कोही नचाहिने जस्तो क्या चल्ता जस्तो मरे मर्छु के फरक पर्छ जस्तो गलत तरिकाको प्रेरणा मिल्यो नि त कुप्रेरणा भन्छ त्यसलाई चित्त बुझ्नु बाहना जस्तो सही कुरा धेरै चाहिँ यो रिस उठेर नखाने भने चाहिँ बाहना मजा लुट्न भन्नु न रमाइलो मात्रै हो त मजा लुट्न व्यक्तित्व मिलाउन प्राय त्यही हो कमै हो मजा लुट्न त्यो पर्सनालिटी म्यानेज गर्न त्यो कन्फ्लिक्टहरू डिल गर्न कन्फिडेन्स आउन प्रेरित हुन अलिकति त्यो हुन्छ नि त्यो जुन तपाईँलाई गाह्रोबाट मुक्त गराउन तपाईँले खाने हो जुन चाहिँ मोटिभेसन तपाईँमा गलत तरिकाले प्रेरित हुन्छ यहाँ याद गर्नु है यहाँ एउटा विद्यार्थी जो चाहिँ लोकसेवा पढ्दैछ उसलाई मोटिभेसन दिएको हो त होइन नि याद गर्नु है लोकसेवाका साथीहरूलाई दिएको मोटिभेसन होइन यो त्यसकारण तपाईँ एकदमै तपाईँ यति सचेत हुनुपर्छ यार यो कुरामा त यस्तो सचेत हुनुपर्छ कि म त अर्कै तरिकाले प्रेरित भइरहेको छु म कहाँ फसिरहेको छु के हो कता जानुपर्ने हो मलाई केही पनि थाहा छैन भनेर सचेत हुनुपर्नेमा अनि बुवा आमालाई मैले कत्रो चित्त दुखाएको रहेछु ल बुवा आमाकै कारणले मैले गल्ती मेरो यो जिन्दगी केही कारणले भए पनि मैले त कमसेकम सपोर्टिभ भएर अगाडि बढ्नुपर्छ भन्नु पर्दैन पर्छ नि तपाईँ असल व्यक्तित्व बन्नको तर्फ उन्मुख हुन तपाईँ क्षमतावान हो तर केही फ्याक्टरले तपाईँलाई त्यो क्षमता ह्रास गरिदिन्छ क्या कहाँ तपाईँहरू गलत मान्छे हुँदै होइन कसले भनेको गलत मान्छे अर्कै हुन्छ क्या
गलत हो भने डिसअर्डर पनि गलत मानिनँ मैले, बस अज्ञानता बढी छ। नत्र गाँजामा मजा लुट्छु भनेर बस्नु कि राम्रो हो त है। यो संसार हो कि होइन, अब त्यो त यो संसार त्यसैमा बस्छ नि त, कति समयमा सिद्धिन्छ। सोसियली एक्सेप्टेड चाहिँ छैन भन्नु। होइन होइन, सोसियली त तपाईँ फेरि जोगिने काम गर्दै हुन्छ अहिले आफू। यही कन्टेन्ट सबैले फलो गरौँ, कति दिनमा जिन्दगी यो तहस नहस हुन्छ यो संसार। सर यसरी ड्रग एडिक्टले कहिले क्राइम गर्छ भन्दाखेरि सर राजाले नि गाँजा खाने, उता प्रधानमन्त्रीले खाने, त्यसले नि ड्रग हान्ने, जमाले हान्ने, जमै जाम जुम दे भाइ। ड्रग कहिले प्रब्लम हुन्छ थाहा छ तपाईँलाई? जबसम्म ड्रग एडिक्टले ड्रग पाइरहेको छ नि, अर्को डोजको लागि सोच्नु पर्दैन नि, त्यति बेलासम्म उसले क्राइम गर्दैन क्या सर। जब उसले पाउँदैन नि सर, जब सिकनेसमा हुन्छ त्यसपछि हो कि प्रब्लम स्टार्ट हुन्छ। अब यहाँ क्राइमको मात्रै कुरै भएन, अब त यहाँ यो त फ्रेस टोली हो, यहाँ शुद्ध छ, यहाँ एकदम सबै एकदम डिपेन्डेन्सीमा छ नि, त्यसैले कसैले क्राइमै गर्दैन। जल छर्केर राखेको छ। याद गर्नु है, तपाईँ भनेको तपाईँ गलत तरिकाले प्रेरित हुनु भनेको बाहिर गएर हो, किनभने तपाईँले त्यो डिमान्ड त्यो जुन क्रेभिङ अथवा त्यो मजा छोड्न सक्नुहुन्न। त्यो प्रेरणाको स्रोत भनेको ड्रगको केन्द्रित गरिदिनुहुन्छ। म त क्राइमको त बहसै गरिरहेको छु नि, यहाँ त गाई बनाउने कि नबनाउने केटाहरूलाई भनेको सोचिरहेको छु। होइन, मैले भन्नु खोजेको चाहिँ खास गरी प्रब्लम त त्यो हो नि त सर। शुद्ध ड्रग एडिक्टहरूले चोरे होइन सर, बाहिर गएर अरूहरूलाई ढाँटे, नराम्रो काम गरे नि त, बाध्य भए। अनि त्यसैले रियाब ल्याइदिने, सोसाइटीले एक्सेप्ट नगर्ने त्यही कारण हो क्या सर। सही। अनि त्यही त हो नि सर, अब खास गरी आनन्दको लागि खाने उनीहरूले के भन्ने, अब सरकारले नै जहिले पनि होइन सर ड्रग एडिक्टले ड्रग दिइराख्यो भने प्रब्लम आउँदैन। होइन, तपाईँलाई ड्रग दिनै नपरोस् न भन्नु, त्यसैले मेथाडोनहरू त्यो ओएसटीहरू। मैले एउटा कुरा बुझिनँ, अझै बुझिनँ यार, तपाईँहरू ड्रगसँगै लाइफ बिताउँछु भन्ने सोचिरहेछ धेरैले। होइन छैन नभन्नु न, यो मासलाई प्रभाव नपार्नु, त्यो हुनसक्छ नि। एकदमै राम्रो हुन्थ्यो भन्नु खोजेको। उहाँको कुरामा सहमत हुने हात उठाउनु त, हात उठाउनु। त्यस्तो भएको ल बाबुले भन्नुभयो यहाँ नै, बाबुले यहाँ यहीँ जोड्छु, म त कति हान्छु तपाईँलाई राख्नु। यहाँ नगराउने, सुन्नु तपाईँलाई हान्न मजा आउँछ। यहाँ सुन्नु, 9 महिना छोडेको मेरो केससँग जोडेकै छैन। उहाँले भनेको त सही हो नि, गभर्मेन्टले सबैलाई दियो भने त क्राइमै हुँदैन। क्राइमको बहस छैन है अहिले, एकछिन क्राइममा नजाउँ, प्रब्लमै त्यही हो क्या अहिले क्राइममा नजाउँ न। सुन्नु सर, ड्रग एडिक्टले ड्रग पाइराख्यो भने कहिले क्राइम गर्दैन। सुन्नु यहाँ सुन्नु न, मैले त्यो वेमै गइनँ, यो हामीसँग जोडिएका साथीहरू। हजुर के भन्नु त, यहाँ सुन्नु है, ड्रग किन प्रब्लम भन्नु नि त? ड्रगले तपाईँको लाइफ सिद्ध्यायो, त्यही प्रब्लम। लाइफ सिद्ध्याउने भन्नाले सबै ड्रग युजरहरू क्रिमिनल होइन है, होइन, तर गर्छन् है सबैजना, सबैले गर्दैनन्। प्रायले गर्दैन, कहाँ गर्छ यार? 90%। नो, सबै ड्रग युजर क्रिमिनल भए 7 लाख छन् ड्रग युजर, कति छन् होला अन्दाज गर्नु त? पेटी 6 लाख युजर खै क्रिमिनल उसमा भएका? सर जान्न अन्जानमा गर्छन् कि? होइन, सुन्नु, मैले जोड्न खोजेँ, मेरो इच्छा सुन्नु है पहिला। मेरो इच्छा चाहिँ शुद्ध गौ प्राणी बनाउन खोजेँ। भनेको के? गौ प्राणी भनेको शुद्ध गाई, आनन्दको ज्ञानी गौमाता भनौँ न। त्यो बन्न सकिँदैन होला, गाह्रो छ त्यस्तो। गधालाई धोएर गाई हुन्छ होइन नि सर, यता हेर्नु त। सुन्नु है, तपाईँहरू बिच्केको गाई हो नि क्या, तपाईँहरू गधा होइन नि सर, तपाईँ त्यसै नबुझ्नु न। सुन्नु, सबै ड्रग युजर गधा होइन है, बिच्केको गाई हो। सरकारले चाहिँ नि ल ड्रग खाऊ होइन, दिएको गरेको छ, मैले खाइदिन्थेँ, तर फेरि त्यहाँ प्रब्लम छ क्या सर, त्यसैले नहाने निर्णय त्यसैले तपाईँ ड्रग्स त्यो अर्को फ्याक्टर हो। त्यो चाहिँ कसको लागि हो भने त कहिल्यै सुध्रिँदैनस्, ल ठिकै छ भन्नेको लागि हो। त सक्दैनस्, सुन्नु, त कहिल्यै सुध्रिँदैनस्, त ल ठिकै छ, र पनि उसलाई बरु हस्पिटल एडमिट गरेर राख्छन्, त्यो ड्रगको लागि फ्री गराउन सक्दैनन् क्या। कहाँ कहाँ? ए सर, कमसेकम एउटा लिमिट डोजमा दिन्छ होइन र? लिमिट डोजमा दिन्छ होइन र? त्यो नेपालमा त्यो प्र्याक्टिस गरिसकेर कुन केसमा? होइन, हाम्रो सारलाई गएर मेथाडोन दिन्छ त?
उहाँलाई लगेर ल आइज दिन्छ त जाने बित्तिकै टेस्ट गर्छ 2-3 दिन गर्छ के सर हजुर कार्ड बनाउनुपर्छ त्यहाँको गार्जियन लिएर जानुपर्छ वार अगेन ड्रग्समा हैन संसारै हैरान भएर अनि त्यसपछि ल्याएको हो के मैले यहाँ यी केटाहरूले धेरै कडा कुरा गरेँ यहाँ सुन्नु है अरूलाई गाह्रो भइसक्यो यता ध्यान दिनु है अनि यो बहस भन्दा नि शुद्धताको बहसमा किन नजाने तपाईले ठिक कुरा गर्नु रियालिटी हो के सर खास गरी क्राइम गर्छन् हैन ड्रग एडिक्टहरुले क्राइममा परेका हात उठाउनु कतिजना हुन्छ क्रिमिनल केस भएको साथै परिवारको चित्तहरू दुखाउँछन् सर हैन एक्सपेक्टेसन फुलफिल गर्दैनन् हैन अनि त्यसपछि आउने कारण त्यो पनि हो के सर त्यो हो तपाईँ त्यो हो उहाँले भनेको को कतिजना हो हात उठाउनु उहाँले भनेको जति अब तपाईले यहाँ भनेर सर गेट बाहिर भने सबैले हात उठाइन्छ होला यहाँ त कसैले पनि ला यो बढी भयो यो बढी भयो यो किन बढी भयो भने हजुर फेरि भन्नु त त्यस कारण एकचोटि ध्यान दिनु न सुध्रिन चाहने गरी बहस गरौँ न ब्रदरहरू किनभने प्रेरणाको कुरा हो यहाँ त के भने सुध्रिनु चाहँदैन लो डोज हामीलाई दिइराख भने जस्तो हो कि एउटा ध्यान दिनु है त मलाई एउटा मात्रै कुरा भन्नु सम्भावना बढी हुन्छ छुट्टै कुरा तर तपाईँको मोटिभेसन भनेको एउटा डोजमा जिन्दगी चलाउने हो एउटा डोजमा जिन्दगी चलाउन दिलसेको हात उठाउनु हो एउटा डोजमा त के हो सर कुनै एउटा डोजमा चेन्जै हुने छ त्यति मात्र चाहिँ नगर्ने के सर फेरि भन्नु मात्र चाहिँ हैन भन्ने खोजे के लाइफ भन्नु कि भन्नु न म डायलग दिन्न अलिअलि डायलग आफ्नै दाइ पचाउनु न यार त्यस्तो छैन सर त्यो फ्रीमा दियो त्यो जस्तो देखाएर दिन्छ नि त्यस्तै ह्याङ्गी प्याङ्गी पनि फ्रीमा दियो त्यो खाइदिन्थ्यो मलाई लाइफभरि त्यसको लागि पनि गाह्रो छ सबैको एउटा पर्पस हुन्छ लाइफमा ड्रग एडिक्टको छाप चाहिँ छोडेर जानु मन छ मलाई त्यो पनि त राम्रो कुरा हो मलाई एउटा मनमा लागेको कुरा चाहिँ जसरी हामी रियाजमा आएर बुझ्दैछ नि त्यो आर्थिक स्तरको त्यस जो चिन्ता उसमा होला धेरै नै माथिल्लो स्तर त 100% रियाजमा आउँदैन होला अब हामी मध्यम वर्गमा तल्लो वर्गको हालत के भइरहेको बिजोग छ नि अवश्य पनि हामी त मध्यम वर्ग सही कुरा सही कुरा यता ध्यान दिने त पर्छ हेर्नु नि याद गर्नु न बुवाको कुरा कति मेच्योर छ केटाको कुरा कति डाङडुङ हानेको डाकेन भर्खर बुवाले बोला होइन कति गाह्रो भइरह होला समाजलाई जुन आर्थिक पक्षमा एकदम कमजोर छन् भन्नुहुन्छ उहाँ एउटा डोज त हानिदिन्थ्यो यार भन्दै हेर्नु आफै याद गर्नु होइन अनेस्ट त होस् न चाहिने नै त्यही हो मैले तपाईँलाई त्यसरी कतिजना हुँदैनन् के सर यहाँ निस्किनको लागि भयो नि राम्रो देखिनको लागि पनि हुँदैनन् कि मलाई सोध्नु धेरै एक्सपिरियन्स छ कि सर जसले नि भन्छ सर छोड्ने भनेर किनभने निस्किनु छ नि त सर त्यो अब उहाँहरूको प्रोसेस गर्नु सर हैन मैले धेरै देखेको छु के सर साँच्चै पनि परिवर्तन हुन सक्छ जस्तो हो त्यस्तै 90% किन चिप्लेको त होइन कुनै पनि रियाब यस्तो छैन जसले 5% भन्दा माथि रिजल्ट दिन सक्छ त्यसैले अमेरिकामा पनि पहिला बुट क्याम्पहरुमा लगेर राख्थ्यो कि ड्रग एडिक्टहरुले जबरजस्ती नै यस्तो गरेर कोही पनि सुत्दैनन् कि अनि मात्र पछि आफै जाने कुरा सुन्यो सबै कुराहरू प्रेरणाको स्रोत छैन र उहाँहरूले भनेको हाम्रो यो साथीहरु मुझे खुसेको चाहिँ यो युज गर्दा गर्दै अब आउनु भङ्गो भनिसकेको कहिले सोचा हुन्छ फेरि बोल्नु त युज गर्दा गर्दै आउनु भङ्गो भएको कुनै डिजिज लागिसकेको भए चाहिँ हाम्रो सोचाइ परिवर्तन हुँदैछ त्यो हुन सक्छ मृत्युसँग सम्बन्धित विषय भएको तपाईले जेरो बनाउन सक्नुहुन्छ मृत्युसँग सम्बन्धित तपाईसँग डिजिज अथवा कुनै प्रब्लम अङ्गभङ्ग अथवा डरलाग्दै घटना परिघटना भयो तपाईले जेरो बनाउन सक्ने सम्भावना धेरै छ होइन होइन अलिक डरलाग्दो केसहरूले चाहिँ छोडेको धेरै छन् होइन जस्तै अब कलेज चाहिन्छ अनि एउटा अर्को कुरा मैले बुझिनँ अनि तपाईँ जिन्दगीभरि ड्रग मात्रै बस्न सक्नुहुन्छ त होइन अहिले सकिँदैन सक्न सकिन्छ
होइन सरकार यो कन्डिसनमा क्या यही नेपालकै कन्डिसनमा अनि तपाईँ राजा पारसलाई त पुगिरहेको छैन हामी को हो र सही कुरा सुन्नु न सुन्नु न अनि सक्नुहुन्न भने तपाईँ चेन्जको लागि रेडी हुनु पर्यो नि म सर एकदमै रेडी छु सर सम्भव छ मैले त्यो त भनिदिएको होइन भनिदिएको मानि मैले तपाईँलाई डाइलग दिएको सबैलाई डाइलग दिएको तपाईँलाई मात्रै कहाँ हुन्छ त अनेस्ट भएर मैले भनिदिएको होइन रेडी त छु सर म ओके ठिक छ उसो भए मोटिभेसन यता ध्यान दिनु है मोटिभेसन भन्नु ए मोटिभेसन प्रेरणा है जुन कुरामा प्रेरित हुनुहुन्छ आजदेखि आइन्दा तपाईँहरूले यता ध्यान दिनु है तपाईँको मोटिभेसन फ्याक्टरमा मनन गर्न ट्राई गर्नु सक्नुहुन्छ तपाईँको प्रेरणाको स्रोतहरू तपाईँको एट्रिब्युट्सहरू त्यो गुणहरू तपाईँका कमजोर पक्षहरू जुन मोटिभेसनको लागि तपाईँलाई अप्ठ्यारो पारिराखेको छ प्रेरणाको लागि अथवा तपाईँको अज्ञानताहरू जुन जुन केही आइडिया छैन त्यसले गर्दा तपाईँले मोटिभेसन कहाँ हो के हो कता जोड्ने कता घटाउने त्यो बहसै गर्न जान्नुभएको छ नि यो विषयमा तपाईँ बहस छेड्न सुरु गर्नु आफ्नो मनमा अथवा साथीसँगीसँग काट्दिनु है आफ्नो मनमा अथवा साथीसँगीसँग यो चाहिँ मेरो अनुरोध ल मोटिभेसनमा अब बहस छेड्छौँ है अर्को चोटिदेखि तपाईँको प्रेरणा नै तपाईँको परिवर्तनको प्रमुख आधार हो है तपाईँको माइन्ड सेटै चेन्ज भयो पर्सेप्सन नै चेन्ज भयो इच्छा नै चेन्ज भयो कन्सेप्ट नै चेन्ज भयो लक्ष्य पनि चेन्ज भयो प्लान पनि चेन्ज भयो अनि कसले रोक्ने तपाईँलाई यार चेन्ज हुन सहनशीलता नि चेन्ज भयो खुसी हुने आधारहरू बढ्यो रमाइलो माया प्रेम सद्भाव अनि के चाहियो सर तपाईँलाई कि मैले त्यो के को लड्डु रे आँसको लड्डु के अरे मनको लड्डु घिउसँग चखाएको हो र नसक्ने मान्छेहरूलाई मैले उजाल्न खोजे हो भने म चेन्ज गर्छु है कन्सेप्टहरू टपिकहरू नसक्ने त्यो त्यो त्यतातिर जानै नचाहने त्यो वे नै होइन यो कहाँ के कुरा गरेर हाम्रो लक्ष्य अर्को छ हाम्रो त्यस्तोलाई हो भने म कन्सेप्ट चेन्ज गर्छु हो हुनसक्छ हुन तपाईँ बोल्नु तपाईँ किन यस्तो राम्रो राम्रो कुरा तपाईँ बोल्नुहुन्न बोल्नु मैले बहस गर्नुपर्ने कुरा बहस गरिरहेको छु कि यो गलत हो अरू वेमा सिकाउनु पर्छ तपाईँले ठिक कुरा गर्नु ठिक गरिरहेछ भ्यू त ब्रो एउटा कुरा याद गर्नु बोल्नु किन डर लाग्छ भन्नु न यहाँ म रियल कुरा गरिदिन्छु होइन अरूलाई नेगेटिभ पर्छ भने जस्तो अनि मलाई डर लाग्छ ठिक हो सही कुरा तौली बोल्न त ट्राई गरौँ बाहिर फेरि हामी मजाले त्यो ट्राई गर्छु फेरि अलिकति बेसी गइहाल्छु सर म ठिक छ यता ध्यान दिनु है यता ध्यान दिनु है तपाईँहरूको प्रेरणाको बहस आजदेखि त मजाले मनन गर्नु ममा प्रेरणा चाहिने रहेछ के प्रेरणा चाहिने रहेछ म एक्लै सिकाउँछु तर तपाईँ प्रेरणा भन्ने एउटा शब्द र प्रेरणाका केही बेसिक कन्सेप्टहरू दिमागमा लिएर राख्नु नत्र के हुन्छ भने बाहिर गएपछि तपाईँ फेरि चिप्लिनुहुन्छ तपाईँलाई के भन्नु अब भन्दा चित्त दुख्ला बाहिर गएपछि तपाईँ चिप्लिनुहुन्छ चिप्लेकै स्वाद लिनुहुन्छ फेरि हो पो गाह्रो छ त चिप्लिँदा रुनु नि गुवा थुक्कमा चिप्ने यार यो भन्नु नि कस्तो अचम्म लाग्छ मलाई छक्क पर्छ तपाईँले किन यस्तो भन्नुहुन्छ जहिले पनि त्यो कुराको टेस्ट पाउनु भएको छैन क्या सर अनि सर अब तपाईँले कहिले मासु नै खानु भएको छैन भनेपछि तपाईँलाई लाग्छ कि यसले किन मासु खान्छ मेरो वाइफ मासु खान्नन् तर हामीलाई पकाएर दिन्छन् त सर अब त्यो त हजुर रुन्न भन्नु भने यहाँबाट चिप्लेको मान्छेहरू होइन एकदमै रुन्छ कि सर मनै रुन्छ कि त्यही रुवाई कम गर्नलाई फेरि खान्छ सही कुरा हो यो त्यो हुनसक्छ पोइन्ट हो हुनसक्छ होइन कि म चिप्लेँ भन्ने कुराले पीडा भएको हुन्छ हुनुहुन्छ गिल्ट पछुतो मलाई चाहिँ म गएर खाएँ ध्यान दिने म गएर खान मन नहुँदै खाएँ हाम्रो यता ध्यान दिनु त हाम्रो उता काँडाघारीको भाइ खै काँडाघारीको हिरो खै होइन न अर्को पर काँडाघारी मुलपानीको होइन ए नाम नलिनु न कसै किन लिनु पर्यो नाम चिप्लेको
होइन भर्खर आएको होइन पुरानो किन नाम लिएर नगराउनु जान्ने बढी हुनुहुन्छ कसको किन नाम लिन्नै हुँदैन भन्दैछु कहिले हो र गान्धी मोड होइन गान्धी मोड त उहाँ हो मुलपानीको कहाँ हुनु खै त उहाँ अहिले भाइसँग हुनुहुन्छ अर्कोसँग ए ल याद गर्नु है अब मैले भन्नु म अहिले बढी बोलिनँ मोटिभेसन तपाईँको अर्को पटक आउँदा के हुनुपर्छ आफै मनन गर्नु त्यो चाहिँ तपाईँको लागि यो एक हप्ताको होमवर्कै भयो यति साह्रो कठोर नबन्नु कि छोरछोरी सम्झिँदा नि झ्याउ लाग्ने चाहिँ के हुन्छ र त्यस्तो नै हुन्छ म दिन्छु म के अरे जस्तै अब भर्खर 19 वर्ष 22 वर्षको साथीभाइहरू हुन्छ होइन उहाँले खानै पुगेको छैन अतिरिक्त छन् होइन त्यही भएर पनि उहाँ चेतेको पनि छैन सर किनभने फिजिकल इलनेसहरू मेन्टल इलनेसहरू त्यति भएको छ ल उहाँको पोइन्टमा यहीँ राखेँ है त मैले ल तपाईँहरूलाई मैले क्वेसन सोधाएँ नि होइन आम आदमी सबै युजर साथीहरू है खाना नपुगेर नखाएको हो होइन ए सबैलाई एन्सर त्यही त मजाको लागि खाना नपुगेर हट खाइदिउन भनेर खाएको हो सबैलाई हात उठाउनु हो भने त्यो यसको रिजल्ट खोजेको हो कि होइन हो भने हात उठाउनु न हो कि हात उठाउनु न तपाईँलाई भने होइन अरूलाई भने मान्छेले मजा लिन नपुगेर अथवा खान्छु अझै चाहिँ के खुराएर खानै पुगाएन मजै लिन पुगाएन त्यस्तो मजा भनेर खाएको हो कि होइन हो भने हात उठाइन त हो हात उठाउनु त होइन तपाईँहरूको एन्सर होइन हो म जति पनि रिल्याक्स भयो नि अहिलेसम्म म कन्सियस डिसिजनै लिएर म रिल्याक्स भयो कि मेरो चाहिँ रिल्याक्स कहिले पनि म अब खाँदिनँ भनेर अनि त्यसपछि फेरि गएर के हुन्छ नि के कुरा ट्रिगर गरेर अनि गएर खाएको होइन कि मजै लुट्न खाएको मजै लुट्न अवेरै भएर बकाइदा फोन गरेर नै म मेरो घरको गेट आइज मलाई मजा लिनु छ दे मैले बकाइदा फोन गरेर नै निस्केको दिन भयो होस् एक हप्तापछि होस् मैले त्यसरी नै खाएको कि अहिलेसम्म पनि साथीहरू सबैको त्यही हो कारण होइन सायद तपाईँ आफ्नो विवेकले खाएको होइन ल एन्सर अर्को विवेकले खाएको चाहिँ हात उठाउनु सो स्फूर्त विवेकलाई चेतना भएर कन्सियसली नै मलाई खानु छ त्यसकारण मैले खाएको भलै त्यो गलत होला हात उठाउनु उठाउनु न किन उठाउनु न ल राख्नु मैले कुरा बुझेँ अब अझै चेन्ज हुनुपर्छ ल अब यो इच्छा हुन्छ नि त्यो खाने इच्छा अब बाहिर गएपछि चेन्ज कसरी गर्ने भनेर तपाईँ हामी अब प्लान गर्नुपर्छ अथवा त्यो अनुसार काउन्सिलिङ गर्नुपर्छ यहाँ मैले तपाईँलाई सिरियस भन्नु तपाईँ सिरियसली भने दिलसे भने तपाईँहरू फरक मान्छे नि होइन फरक व्यक्तित्व नि होइन बस अलिकति तपाईँको कन्सेप्ट र रियल कन्सेप्ट अलिकति नमिलाए मात्रै हो तपाईँ जुन कन्सेप्टमा हिँड्नुभएको छ त्यसले तपाईँलाई चुकायो जुन रियल कन्सेप्टमा हिँड्नु हो भने तपाईँ चाहेर पनि खान सक्नुहुन्न चाहेर पनि खान नसक्ने नबनुन्जेलसम्म तपाईँलाई कसमै म छोड्दिनँ यहाँबाट छोडौँला तर उहाँ गएर छोड्दिनँ चाहेर पनि नखाने नि यार मलाई चाहना खान्न फेरि यहाँ केटाहरूले मलाई वाइफसँग जान किन ढिला गरिरहेछन् उहाँ राम्रो कन्सेप्ट फिराउनु भयो फेरि जाउँ छ आफूलाई हेर्न श्रीमती अब हस्पिटल एडमिट चाहिँ जाउँ छ तपाईँले फेरि रोकाइ हुनुहुन्छ लास्ट एन्सर लास्ट क्वेसन नखाँदा डिप्रेस हुन्छ ए रिप्रेस छ हुनसक्छ भनेको दबाएको जस्तो पुरै दमन भन्छ क्या त्यसलाई आफूले इच्छा गरेको कुरा नपाउँदाखेरि सबैलाई हुन्छ नि सर जस्तो मैले 7 वर्ष 6 वर्ष त्यो चुसुकेको युज गरेको सर होइन तर जुन दिन मैले गरेँ नि सर आफ्नो त्यो मैले 3 डेज कन्टिन्युस खाएको सर सबै रिप्लेस भएको छ सर अनि उसो भए यो अल्कोहल अथवा यो ड्रग्स अन्ने बहस के अरे तपाईँले लिएको विषयहरू त्योबाट मुक्त हुनको लागि तपाईँको माइन्डसेटै चेन्ज हुनुपर्छ भनेर मैले सोचेको सोचहरू के ठिक होइन र भनेपछि इच्छा शक्ति जुन चेन्ज गर्नको लागि तपाईँको फ्याक्टरहरू के हुन सक्छ सही कुरा इच्छा शक्ति चेन्ज हुनको लागि के हुन सक्छ फ्याक्टरहरू डरले मात्रै हुन सक्दैन अरू
सो इन्भाइरोमेन्ट पोजिटिभ हुनु पर्यो। इन्भाइरोमेन्ट ल यसको लागि आज होमवर्क भयो है, होमवर्क भयो यहाँ सुन्नु, होमवर्क भयो हो मलाई मन छ खाउँला अथवा नखाउन सुक्छ, तर नखानको लागि मेरो मन वचन र कर्मले नै म यहाँ अगाडि नाकमा ल्यायो भने यी ल्याइदियो भने पनि गर्न सक्ने सिरियसली नगराउनु तपाईँ मान्छेलाई के गर्नु। एक्चुअली म त्यसैले म चाहिँ एउटा कुरा चाहिँ के ढुक्क छु भने चाहिँ जब मनबाट छोड्छु भने हुन्छ नि अगाडि ल्याए पनि म खादिनँ। ल सुन्नु यता ध्यान दिनु, त्यो बन्नको लागि के फ्याक्टरहरू जिम्मेवार छन् टिप्नु दे। जिम्मेवार फ्याक्टरहरू के छन्, त्यो जिम्मेवार फ्याक्टरहरूको परिवर्तन कसरी गर्न सकिन्छ, सबै टिप्नु त्यहाँ। अहिले तपाईँको होमवर्क हो यो, कसरी परिवर्तन गर्न सकिन्छ, तपाईँ कहाँ चुक्न सक्नुहुन्छ र त्यसको लागि अबको प्लान के यही पोइन्ट। त्यही त यहाँ अनि अलिअलि चिप्लिन्छ भन्ने पनि त हो नि त, फेरि त्यसरी नै जाउँ न। फेरि एकदम त्यो फेरि म चाहिँ राम राज्य कल्पना गर्छु, त्यो पनि मेरो मूर्खता है कि बढी भने मैले राम राज्य पनि होइन कि, तर पनि यसो त्यसको लागि त अलिकति लगाव त चाहियो नि होइन। तपाईँ एउटा कुरा किन सकिन्न पोइन्ट चाहियो, किन चिप्लिहाल्छ रिल्याप्स किन हुन्छ है, किन हुन्छ नै है, त्यसको लागि तपाईँको भूमिका के, तपाईँको भूमिका होइन नहुन किन त तपाईँको भूमिका थाहा छ त के किन रिल्याप्स हुन्छ। फेरि यसमा एकदम धेरै बहस, एकदम मजाले बहस गर्नुपर्छ। यत्रो बहस गर्यो है, अलिअलि बाहिर गएपछि रिजल्ट पनि निकाल्नु है फेरि, नत्र मजा आउँदैन क्या होइन हुनु न केही छैन, तर अलिअलि रिजल्ट पनि निकाल्न ट्राई गरौँ न ल। अनि अर्को कुरा भनेको चाहिँ योजना कसरी, योजना तपाईँहरूलाई याद छ कि छैन, उहाँहरूले भनेको कुरा सत्य हो, बाहिर गइसकेपछि टचमा भएका धेरै कम, कत्रो कन्फिडेन्स बाहिर गएर केटाहरू टचमा भन्नु पर्दैन, रिक्समा छु भनेपछि चिप्लेपछि मात्रै टचमा हो नि, त्यही पनि अर्काले खेलेर ल्याइदिनु पर्ने ल हेर्नु त चित्त दुख्ला होइन, तर हो हेर्नु तपाईँहरू जो प्रेरित हुनुहुन्छ जिन्दगी परिवर्तन गर्नको लागि जो किन छ विवेक लाउँ है। आजलाई जय।